छ नि यो भइसक्यो अब रेकर्डिङ हुन थाल्यो सबै गर्दै यहाँ Good evening, sir. Good evening. ल है त अब हामी यो साँझको समयमा सबै उपस्थित हुनुभएका भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दै म आजको क्लास अगाडि बढाउन चाहन्छु र आज हामी चाहिँ तपाईहरु समक्ष तपाईँ सङ्घ र सङ्गठन छ नि तपाईले के पढ्नुपर्छ तपाईको असैरी इन्सपेक्टरले भन्दा सार्क अनि बिमस्टेक त्यसपछि तपाईको इन्टरपोल अनि त्यसपछि नेटो र तपाईको यो संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका भन्ने च्याप्टर रहेको छ त्यसै अन्तर्गत आज हामी चाहिँ तपाईको सार्कबाट सुरु गर्छौं हेरौं अब 1.5 घण्टा कति पढाउन सकिन्छ ल है त अब म चाहिँ सार्कबाट सुरु गरे है SAARC अथवा दक्षिण एसियाली सहयोग संगठन है अंग्रेजीमा के भन्छ साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन पहिले चाहिँ तपाईको SAARC सार्क मात्रै थियो हैन त्यसपछि पछि चाहिँ के राख्यो भने SAARC राख्यो यो भनेको साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन भनेको दक्षिण एसियाली सहयोग संगठन है भनेको एसिया महादेशको एकदमै साउथमा भएको दक्षिणमा रहेको एसियाली मुलुकहरु एउटा यो के हो गठबन्धन हो यसको स्थापना कहिले भयो भन्दा 8 डिसेम्बर 1985 है स्थापना कहिले भयो 8 डिसेम्बर 1985 अनि संस्थापक राष्ट्र चाहिँ कति भन्दा 7 हाल कति 8 त्यो पछिल्लो संस्थापक के रे पछिल्लो यो सार्क सदस्य राष्ट्र को भन्दा अफगानिस्तान भनिरहनु परेन है सुरुमा सार्क स्थापना हुँदा फेरि चाहिँ 7 वटा राष्ट्र थियो अहिले कतिवटा राष्ट्र छ भन्दा चाहिँ 8 वटा कतिवटा राष्ट्र भएको छ अहिले 8 वटा पछिल्लो सदस्य राष्ट्र कुन हो अफगानिस्तान है अफगानिस्तान चाहिँ 2007 अप्रिल तपाईको 4 बाट चाहिँ यो 14औं शिखर सम्मेलनबाट चाहिँ सार्कको अफगानिस्तान पनि सार्कको सदस्य भयो भनेपछि अहिले टोटल सार्कको सदस्य संख्या कति छ भन्दा 8 पहिला सुरुवातमा कति थियो भन्दा 7 थियो है अनि यसको मुख्यालय कहाँ छ भन्दा चाहिँ सार्कको मुख्यालय नेपालको राजधानी कहाँ छ काठमाडौँमा छ मुख्यालय अथवा सचिवालय भन्नुस् न हैन र सार्कको मेन मोटो भनेको नारा है यसको स्लोगन नारा चाहिँ के हो भने डिपर इन्टिग्रेसन फर पिस एन्ड प्रस्पेरिटी भनेको गहन अखण्डताको लागि शान्ति र समृद्धि भन्ने हुन्छ है यसको मोटो भन्छ के यसको के भन्छ नारा भनौं न डिपर इन्टिग्रेसन फर पिस एन्ड
प्रस्परेटी भनेको गहन अखण्डताको लागि शान्ति र समृद्धि भन्ने हुन्छ है। र सार्क चाहिँ विश्वको क्षेत्रीय सङ्गठन हो होइन। यो चाहिँ संयुक्त राष्ट्र सङ्घको धारा 52 अनुसार चाहिँ स्थापना भएको जानकारी होस्। यो विश्वमा थुप्रै छन् क्षेत्रीय सङ्गठनहरू, त्यो अन्तर्गत चाहिँ सार्क पनि एउटा क्षेत्रीय सङ्गठन हो। यो चाहिँ संयुक्त राष्ट्र सङ्घको धारा 52 अनुसार चाहिँ स्थापना भएको हो। कहिले स्थापना भयो? 8 डिसेम्बर 1985 मा हो। अनि सुरुमा संस्थापक राष्ट्र कति थियो? 7 वटा। अहिले कतिवटा छ? 8 वटा। अन्तिम सदस्य राष्ट्र कुन हो? अफगानिस्तान। मैले भने अफगानिस्तान चाहिँ पूर्ण रूपमा चाहिँ 14औं शिखर सम्मेलनपछि, सार्क शिखर सम्मेलनपछि अर्थात् 2007 अप्रिल 4 बाट चाहिँ अफगानिस्तान पनि सार्कको के भयो? मेम्बर भयो। अथवा सबैभन्दा कान्छो सदस्य राष्ट्र यही हो है। त्यसो त सन् 2008 मा म्यानमारले पनि तपाईँको यो सार्कको लागि सदस्यताको लागि यसले पहल गरेको थियो होइन। तर म्यानमार सार्क के अरे सङ्गठनमा छैन होइन। र सार्कको बडापत्र भनेको मुख्य तपाईँको के विधान भनौँ न, संविधान भनौँ, बडापत्र चाहिँ कति छ भन्दा 10 धारा छ है। सार्कको बडापत्रमा कतिवटा धारा छ? 10 वटा धारा छन्। अनि 8 वटा उद्देश्य छ, 3 वटा सिद्धान्त छ र 5 वटा चाहिँ प्रमुख अङ्ग रहेको छ है। मुख्य भनेको जुन संविधान हुन्छ नि, एक खालको मस्यौदा भनौँ न। सार्कको बडापत्रमा कति धारा छ भने 10 वटा धारा छ, 8 वटा उद्देश्य छ, 3 वटा चाहिँ सिद्धान्त छ र 5 वटा चाहिँ प्रमुख अङ्गहरू रहेको छ है। के को भन्दा सार्क है। र त्यो सार्कको बडापत्र भनेको मुख्य संविधानै भनौँ न, चार्टर। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने चाहिँ है, हस्ताक्षर गर्ने राजा चाहिँ 2 जना, नेपालको राजा र भुटानको राजा। अनि राष्ट्रपति चाहिँ 4 जना र एक मात्र प्रधानमन्त्री चाहिँ भारतको प्रधानमन्त्री राजीव गान्धी। भनेको सार्कको बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति कतिजना छन् भन्दा चाहिँ 7 जना। त्यो मध्येमा 2 जना चाहिँ राजा, त्यो बेला तत्कालीन नेपालको राजा वीरेन्द्र र भुटानको राजा जिग्मे सिग्मे वाङचुक हुनुहुन्थ्यो। एक मात्र प्रधानमन्त्री चाहिँ भारतको प्रधानमन्त्री राजीव गान्धी है। र अरू चाहिँ के हो? सबै राष्ट्रपति। कुन कुन देशका थिए भन्दा बङ्गलादेश भयो, पाकिस्तान भयो, मालदिप्स भयो, श्रीलङ्का है। यी देशका चाहिँ राष्ट्रपतिले चाहिँ त्यो सार्कको बडापत्रमा चाहिँ हस्ताक्षर गरेको थियो। त्यो हस्ताक्षर गरेको स्थान चाहिँ कहाँ हो भन्दा चाहिँ तपाईँको बङ्गलादेशको ढाकामा है। कहिले भन्दा 8 डिसेम्बर 1985 मा है। र सार्कको बडापत्रमा हामीले के भनेको थियौँ? 10 वटा चाहिँ धाराहरू छन् है। सरल रूपमा तपाईँको 10 वटा धारामा के छन् भनेर हल्का जानकारी गराउँछु। यो धारा 1 मा चाहिँ तपाईँको उद्देश्य छ है। अनि धारा 2 मा चाहिँ सिद्धान्त छ। अनि धारा 3 मा चाहिँ तपाईँको राज्य तथा सरकार प्रमुखहरूको बैठक छ। धारा 4 मा मन्त्री परिषद छ। धारा 5 मा थायी समिति छ। धारा 5 मा धारा 5 मा थायी समिति छ। धारा 6 मा प्राविधिक समिति छ। अनि धारा 7 मा कार्य समिति, धारा 8 मा सचिवालय, धारा 9 मा वित्तीय प्रबन्ध र धारा 10 मा चाहिँ सामान्य प्रावधानहरू छन्। भनेको मतलब सार्कको बडापत्रमा कतिवटा धारा छ भन्दा 10 वटा धारा छ है। त्यो 10 वटा धारामा चाहिँ यो संस्थापक 7 वटै राष्ट्र प्रमुखहरूले चाहिँ हस्ताक्षर गरेका छन् है। भनिहाल्यौँ 2 जना राजाले, 4 जना राष्ट्रपतिले, 1 जना प्रधानमन्त्रीले र त्यो एकमात्र प्रधानमन्त्री चाहिँ भारतको प्रधानमन्त्री को थिए? राजीव गान्धी थिए है। र सार्कको प्रमुख अङ्गहरू चाहिँ कतिवटा छन् भने चाहिँ 5 वटा छन् है। अनि त कतै कतै तपाईँको 6 वटा पनि लेखेको छ त्यो कार्य समिति भनेर। तर त्यो कार्य समिति चाहिँ त्यो खासै अङ्गभित्र पर्दैन। अङ्ग भए पनि त्यो मुख्य अङ्गभित्र पर्दैन। भनेको सार्कका मुख्य अङ्ग कतिवटा छ भन्दा 5 वटा छन्। अब के भन्दा सबैभन्दा प्रमुख अङ्ग भनेको चाहिँ तपाईँको राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक अथवा शिखर सम्मेलन। सार्कको मुख्य अङ्गहरू चाहिँ 5 वटा छन्। त्यो मध्येमा 5 वटामा सर्वोच्च अङ्ग भनेको चाहिँ राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक अथवा त्यसलाई के भन्छ? सार्क शिखर सम्मेलन पनि भनिन्छ। यो चाहिँ 2 वर्षमा तपाईँको यो सार्क सम्मेलन हुने प्रावधान थियो है। अहिले त यो भारत र पाकिस्तानको चिसोपनले गर्दाखेरि यो नियमित हुन सकेकै छैन। अन्तिम पटक 18औं पटक भएको थियो, त्यसपछि भएकै छैन। यो जानकारी भनेको सार्कको सबैभन्दा सर्वोच्च अङ्ग कुन रहेछ भन्दा सार्क शिखर सम्मेलन अथवा राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखहरूको बैठक हो। अनि त्यसपछि दोस्रो अङ्ग भनेको कुन हो भन्छ? मन्त्री परिषद। यसलाई कार्यकारी अङ्ग पनि भन्छन् है, मन्त्री परिषद। र यसलाई नीति निर्देशक अङ्ग पनि भनिन्छ, कार्यकारी अङ्ग पनि भनिन्छ। र यसमा चाहिँ को हुन्छ भन्दा परराष्ट्र मन्त्रीहरू हुन्छ है। यो 2 भयो। 3 मा के भयो? थायी समिति। थायी समिति भनेको परराष्ट्र सचिवहरू हुन्छन्। सार्कको थायी समितिमा परराष्ट्र सचिवहरू, हाम्रो चाहिँ परराष्ट्र सचिव हुन्छ, अन्य देशको चाहिँ के हो? विदेश सचिव हुन्छ। र अर्को चाहिँ हो तपाईँको चौथो महत्त्व चाहिँ प्राविधिक समिति। यसमा 7-8 वटा छन्, जस्तो कृषि, ग्रामीण आदि इत्यादि, वन होइन,
गरेर चाहिँ 8-9 वटा यो समितिहरू छन्। यो चाहिँ प्राविधिक समिति है। र 5औं नम्बरमा चाहिँ के हो भन्दा सचिवालय। सचिवालय भनेको के हो? प्रशासनिक अङ्ग भनेपछि सार्कका प्रमुख अङ्गहरू कतिवटा रहेछन् भन्दा चाहिँ 5 वटा रहेछन्। सर्वोच्च अङ्ग कुन अङ्ग हो भनेर सोध्यो भने सार्क शिखर सम्मेलन। अनि कार्यकारी अङ्ग कुन हो अथवा नीति निर्देशक अङ्ग कुन भन्दा मन्त्री परिषद। अनि प्रशासनिक अङ्ग कुन हो भन्दा चाहिँ सचिवालय है। र यो मन्त्री परिषदमा को हुन्छ भन्दा परराष्ट्र चाहिँ के हुन्छ? मन्त्रीहरू हुन्छन्। र थाई समितिमा चाहिँ के हुन्छन् भन्दा परराष्ट्र सचिवहरू हुन्छन्। यो जानकारी होस्। र सचिवालय भनेको चाहिँ सार्कको के हो? प्रशासनिक अङ्ग हो है। हामीले कुरा गरेको थियौँ सुरुमै सार्कको मुख्यालय अथवा सचिवालय कहाँ छ भन्दा चाहिँ यो चाहिँ नेपालको राजधानी काठमाडौँमा छ है। नेपालको राजधानी काठमाडौँमा छ। यो चाहिँ नेपालको राजधानी काठमाडौँ कहिलेबाट बनाइयो भन्दा 1987 जनवरी 16 तारिकबाट अथवा 2043 साल माघ 2 गतेबाट चाहिँ यो नेपालको राजधानी काठमाडौँलाई चाहिँ सार्कको सचिवालय भनेर चाहिँ घोषित गर्यो है। र यो सार्कको सचिवालय काठमाडौँमा राख्नुपर्छ भनेर प्रस्ताव गर्ने पहिलो मुलुक चाहिँ पाकिस्तान हो। होइन भने भारतले चाहिँ उसकै बेङ्गलोर सहरमा चाहिँ सार्कको सचिवालय राख्ने चाहिँ उसले पहल गरेको थियो। तर पाकिस्तानले अब्जेक्सन गरिसकेपछि सार्कको सचिवालय 1987 जनवरी 16बाट चाहिँ नेपालको राजधानीको काठमाडौँ भयो। काठमाडौँको त्रिवेदी मार्ग ठमेलमा छ। यो जानकारी राखोस् है। भनेको चाहिँ सार्क भनेको के रहेछ भनेर भन्नुपर्दा यो चाहिँ दक्षिण एसियाली सहयोग सङ्गठन हो। यो गठबन्धनमा सुरुमा 7 वटा थियो। अहिले कतिवटा छ भन्दा अहिले चाहिँ 8 वटा छ। र सबैभन्दा पछिल्लो सार्कको सदस्य राष्ट्र कुन भन्दा अफगानिस्तान 2007 अप्रिल 4बाट अथवा 14औं शिखर सम्मेलनबाट अफगानिस्तान पनि सार्कको के हो? मेम्बर भयो। यो जानकारी होस्। र विश्वमा चाहिँ सार्कलाई मुलुकलाई के रूपमा चिनिन्छ भन्दा तपाईँको यो एकदम पुर्ष क्लब भन्छ कि गरिबहरूको सङ्गठन रूपमा चिनिन्छ। तर सार्कमा यति धेरै जनसङ्ख्या छ कि विश्वको टोटल जनसङ्ख्याको 22% जनसङ्ख्या चाहिँ सार्कमै मौजुद छन्। किनभने चीन होइन के सरी भारत होइन पाकिस्तान बङ्गलादेशमा धेरै जनसङ्ख्याहरू छन्। त्यसो हुनाले यो सार्कमा चाहिँ विश्वमा कुल जनसङ्ख्या मध्येमा 22% जनसङ्ख्या चाहिँ यही नै जनसङ्ख्या चाहिँ के छ मौजुद छन् ल है। कम्तीमा यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। र यो सार्क चाहिँ वास्तवमा कस्तो सङ्गठन हो भनेर क्षेत्रीय सङ्गठन हो। तर स्थापना चाहिँ भएको तर खासै प्रगति नगर्न नसकेको नाम मात्रैको सङ्गठन चाहिँ सार्क भन्दा पनि केही फरक पर्दैन। तर हामीलाई जाँचमा चाहिँ सोध्न सक्छ। यो पनि जानकारी गर्छ है त। र यो सार्ककै बारेमा तपाईँलाई भन्नुपर्दा सुन्नुहोस् है। यो सार्कको कुरा त हामीले कुरा गऱ्यौँ। यो सार्क तपाईँको यो क्षेत्रीय केन्द्रहरू है। सार्कको क्षेत्रीय केन्द्रहरू चाहिँ अहिले कतिवटा छ भन्दा चाहिँ तपाईँको 5 वटा छ है। हामीले के कुरा गऱ्यौँ? सार्कको स्थापना कुरा गऱ्यौँ होइन। त्यसपछि यसको बडापत्रको कुरा गऱ्यौँ होइन। प्रमुख अङ्गको कुरा गऱ्यौँ। र सार्कको तपाईँको क्षेत्रीय केन्द्रहरू चाहिँ कतिवटा छन् भन्दा हाल चाहिँ 5 वटा छन् है। पहिला चाहिँ तपाईँको 11 वटा थियो। त्यसपछि के गर्यो भन्दा चाहिँ 4 वटालाई चाहिँ मर्ज गर्यो। 3लाई चाहिँ 3 वटालाई चाहिँ कोल्याप्स गर्यो। अहिले चाहिँ सार्कका क्षेत्रीय केन्द्रहरू कतिवटा छन् भन्दा तपाईँको 5 वटा छन् है। अब के हुन् भनेर यो धेरै पटक सोधे पनि छ। पहिलो हो सार्क कृषि सूचना केन्द्र है। यो कहाँ छ भन्दा बङ्गलादेशको ढाकामा छ। सार्कको क्षेत्रीय केन्द्र हाल कतिवटा छन्? 5 वटा छन्। मैले भने नि पहिला 11 वटा थियो होइन। अहिले चाहिँ कतिवटा छ? 5 वटा छ। 11 वटा मध्येमा 4 वटा चाहिँ मर्ज गर्यो। एक ठाउँमा चाहिँ के भन्छ मिसाइयो। अनि त्यसपछि 3 वटा चाहिँ कोल्याप्स गर्यो। अहिले चाहिँ कतिवटा छ? 5 वटा रहेको छ। सार्कको पहिलो क्षेत्रीय केन्द्र के हो भनेर भन्नुपर्दा सार्क कृषि सूचना केन्द्र यो चाहिँ बङ्गलादेशको ढाकामा छ। स्थापना कहिले भयो? सन् 1988 मा। अनि दोस्रो सार्क केन्द्र हो तपाईँको सार्क सेरोक केन्द्र है। यो चाहिँ तपाईँको काठमाडौँ उपत्यका भन्दा पनि भक्तपुरमा रहेको छ। यो चाहिँ 1992 मा स्थापना भएको है। दोस्रो सार्क सेरोक केन्द्र यसको कहाँ रहेको छ? यो सार्क सेरोक केन्द्र भन्दा नेपालकै भक्तपुरमा रहेको छ। यो 1992 मा चाहिँ स्थापना। यसै गरी अर्को छ सार्क सांस्कृतिक केन्द्र है। सार्क सांस्कृतिक केन्द्र कहाँ छ भन्दा श्रीलङ्कामा छ। र यसको स्थापना सन् 2004 मा भएको। यो 3 वटा भयो। अब चौथो हो सार्क ऊर्जा केन्द्र है। सार्क ऊर्जा केन्द्र कहाँ छ भन्दा पाकिस्तानमा छ। यो सन् 2006 मा चाहिँ के भएको? स्थापना भयो। र 5औं चाहिँ हो तपाईँको सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र। यो चाहिँ भारतमा रहेको छ। हो यही हो तपाईँको यो 4 वटालाई मर्ज गरेर एउटै बनाएको यो सार्कको क्षेत्रीय केन्द्र यही हो। जसलाई के भन्छ? सार्क
बाँधवट तथा विपद व्यवस्थापन केन्द्र, यो चाहिँ सन् 2014मा चाहिँ स्थापना भएको हो होइन। यो चाहिँ कहाँ छ? भारतमा रहेको छ। भनेको SAARको क्षेत्रीय केन्द्र हाल कतिवटा रहेको छन् भनेर सोध्यो भने 5वटा। पहिलो SAARको क्षेत्रीय केन्द्र कुन भन्दा अहिले हामी भने SAAR कृषि सूचना होइन, SAAR कृषि सूचना केन्द्र चाहिँ पहिलो भयो। सबैभन्दा पछिल्लो चाहिँ हामीले भनेको थियौँ के रहेछ भन्दा SAAR बाँधवट तथा विपत्ति व्यवस्थापन केन्द्र, यो चाहिँ भारतमा रहेको छ। अघि मैले भनिहालेँ त्यो 11 मध्येमा 4लाई मर्ज गरेर बनाएको हो भनेपछि SAARको क्षेत्रीय केन्द्रहरू कतिवटा छन् भन्दा चाहिँ 14वटा छन् होइन त। यति कुरा तपाईँहरूले बुझ्नुहोस्। र अहिले हामीले के कुरा गऱ्यौँ भन्दा SAARको है, SAARको प्रशासनिक अङ्ग के हो भनेर भन्दाखेरि हामीले के भन्यौँ भन्दा SAARको प्रशासनिक केन्द्र भन्नाले केले बुझ्यो भन्दा सचिवालयले बुझ्यो है। SAARको प्रशासनिक केन्द्र भनेर केलाई बुझिन्छ? सचिवालयले बुझिन्छ। र SAARको सचिवालय कहाँ छ भन्दाखेरि हामीले कहाँ भन्यौँ? नेपालको राजधानी काठमाडौँमा छन् भन्यौँ। अनि कहिलेबाट भन्दा 2043 माघ 2 गतेबाट अथवा 1987 होइन जनवरी 16देखि चाहिँ SAARको सचिवालय अथवा हेडक्वार्टर चाहिँ कहाँ छ? हाम्रो काठमाडौँमा छ है। SAARको सचिवालय भनेको के हो? प्रशासनिक अङ्ग हो। र त्यसको मुख्य व्यक्ति को हुन्छ भन्दा महासचिव हुन्छ है। महासचिव हुन्छ र महासचिवको कार्यकाल चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ तपाईँको 2 वर्ष थियो। 1997 अथवा तपाईँको SAARको 9औं यो शिखर सम्मेलनबाट चाहिँ SAARको महासचिवको कार्यकाल चाहिँ 3 वर्ष बनाइएको छ। हाल SAARको महासचिवको कार्यकाल कति वर्ष छ भन्दा 3 वर्ष छ। पहिला चाहिँ कति वर्ष हुन्थ्यो? 2 वर्ष। र 9औं SAARक शिखर सम्मेलनपछि SAARको महासचिवको कार्यकाल चाहिँ कति वर्ष बनायो भन्दा 3 वर्ष बनायो। अब म यही SAARको महासचिवको बारेमा तपाईँलाई जानकारी गराउँछु है। यो चाहिँ तपाईँको यो वर्णानुक्रम अनुसार चाहिँ राखेको छ है। SAARको यो बैठक पनि महासचिव पनि वर्णानुक्रम अनुसार चाहिँ राखेको छ। वर्णानुक्रम भन्दाखेरि अल्फाबेट होइन, यो अङ्ग्रेजी अल्फाबेट अनुसार त्यसरी राखेको छ। त्यसो हुनाले अल्फाबेट अनुसार राख्दा चाहिँ बङ्गलादेशको चाहिँ अबुल हसन चाहिँ SAARको तपाईँको पहिलो महासचिव है। SAARको पहिलो महासचिव को भन्दा अबुल हसन कुन देशको भन्दा बङ्गलादेशको। किन बङ्गलादेशको अबुल हसनलाई पहिलो SAARक के अरे महासचिव बनाइयो भन्दा यो चाहिँ अल्फाबेट अनुसार चाहिँ बनाइयो कि SAARको पहिलो महासचिव को भन्दा चाहिँ अबुल हसन। अनि SAARको महासचिवको कार्यकाल कति वर्ष हुन्छ भन्दा हाल चाहिँ 3 वर्ष हो। अनि 1997 भन्दा पहिला चाहिँ के हो 2 वर्ष थियो। र यो महासचिव भनेको चाहिँ तपाईँको नेपालको राजदूत सोसर हो। यिनीहरू पाउने यो तलब भत्ता सुख सुविधा जुन पाउँछ नि तलब भत्ता, यो चाहिँ यो राजदूत सोसर एम्बेसडर सोसरहरू चाहिँ पाउँछन्। यो जानकारी होस् है। भनेपछि पहिलो SAARको महासचिव को रहेछ भन्दा अबुल हसन कुन देशको भन्दा चाहिँ हामीले अघि भन्यौँ बङ्गलादेशको। अब हामीले सोध्न सक्छ हाल चाहिँ SAARको महासचिव को हुनुहुन्छ भनेर हामीले सोध्न सक्छ है। नयाँ हुनुभएको छ अहिले SAARको महासचिव अथवा को हुनुहुन्छ अथवा हालसम्म कतिजना SAARको महासचिव भएका छन् भन्दा चाहिँ हालसम्म कतिजना भन्दा चाहिँ तपाईँको थाहा छ कतिजना होला? हालसम्म SAARको कतिजना महासचिव भएको छन् होला? 13 जना। 14 जना है, 14 जना। अब त्यो 14औं नम्बरको नाम के भने है म बिस्तारै भन्छ एसला है, रुबान एसला, बिस्तारै भन्दा बुझ्नुहुन्छ एसला रुबान अनि बिराकुन, एसला रुबान बिराकुन। यो कुन देशको भन्दा यिनी चाहिँ श्रीलङ्काको। यिनी चाहिँ अहिलेसम्मको नेपालको के अरे यो SAARको अन्तिम महासचिव हुन्। अनि मैले भने एसला रुबान बिराकुन। अनि यिनको कार्यकाल कहिलेबाट सुरुवात भयो भन्दा चाहिँ 2020 मार्च 1बाट। भनेपछि कार्यकाल कति वर्ष हुन्छ भन्दा 3 वर्ष हुन्छ। भनेपछि 2023 सम्म पनि यो एसला बिराकुन नै के भयो SAARको महासचिव हुनुभयो है। यो भन्दा अगाडि चाहिँ को थियो भनेर भन्दा चाहिँ तपाईँको सुन्नुभयो होला अफजद हुसेन बिसियाल भन्ने सुन्नुभयो होला। यो भन्दा अगाडि थियो तर उहाँको कार्यकाल चाहिँ अब यो सकियो है। उहाँको कार्यकाल चाहिँ 2028 फेब्रुअरीमा सकिसकेपछि 2028 फेब्रुअरी 20मा सकेपछि अझै एसला बिराकुन भन्ने श्रीलङ्काको व्यक्ति चाहिँ SAARको नयाँ महासचिवमा नियुक्त हुनुभएको छ। र उहाँको कार्यकाल कहिलेबाट सुरुवात भन्दा त 1 मार्च 2020बाट चाहिँ सुरुवात भएको। अब कार्यकाल 3 वर्ष हुन्छ 2023 सम्म चाहिँ यही एसला बिराकुन नै हुनुभयो हो। भनेपछि हालसम्म SAARको कतिजना महासचिव भएका रहेछन् भन्दा चाहिँ तपाईँको 14 जना हैन। यो एउटा। अनि अर्को कुरा हामीले के सोच्छौँ भने 14 जना SAARको महासचिव मध्ये एक मात्र महिला महासचिवको नाम के हो भनेर सोध्न सक्छ। थाहा छ त कसैलाई? अहिलेसम्म 14 जना SAARको महासचिव भए त्यो मध्येमा चाहिँ एकजना मात्रै SAARको महिला महासचिव भएका छन्। उनको नाम के हो भनेर सोध्यो भने फातिमा दियाना सैद। फातिमा दियाना सैद यिनी चाहिँ SAARको 10औं महासचिव हुन्। कुन देशको भन्दा यिनी चाहिँ मालदिभ्सकी
र उनी एकमात्र सारको महिला महासचिव पनि हुन् र यो कार्यकाल पुरा नगर्ने महासचिव पनि हुन्। 2 वर्ष चाहिँ गरे, 1 वर्ष चाहिँ उनीहरूकै राजनैतिक किसिम कारणले गर्दा रिजाइन गरेर चाहिँ उनी मालदिप्सै फर्केका थिए। भनेको सारको एकमात्र महिला महासचिवको नाम के हो भन्दा फातिमा दियाना सैयद। कुन देशकी? मालदिप्सकी है। र अब हामीलाई पनि के सोध्न सक्छ भने यति भनिसकेपछि हालसम्म नेपालबाट कतिजना सारको महासचिव भएका छन् भने सोध्न सक्छ। ल भन्नु त, नेपालको तर्फबाट कतिजना महासचिव भएका छन्? 2 जना हो सर। चौथो महासचिवको नाम के हो? यादव कान्त सिलवाल हैन। चौथो महासचिव नाम यादव कान्त सिलवाल र 12औं महासचिवको नाम चाहिँ के हो? ल भन्नु त। अर्जुन बहादुर थापा। नेपालको तर्फबाट हालसम्म कतिजना सारका महासचिव भएका छन् भन्दा जम्मा 2 जना। त्यो मध्येमा चौथो महासचिव चाहिँ यादव कान्त सिलवाल हुनुभयो है, उनी यही काठमाडौँ नगरपालिका हुन् हैन। अनि अर्को चाहिँ 12औं के रहेछ? अर्जुन बहादुर थापा चाहिँ। कतिजना? 2 जना हैन त। अनि पहिलो सारको महासचिवको नाम के हो भन्दा अबुल हसन। कुन देशको? बङ्गाल देशको। अनि हाल सारको महासचिव को छ भन्दा एसाला बिराकुन। कुन देशको? श्रीलङ्का। अनि उहाँको कार्यकाल कहिलेबाट सुरुवात भयो भन्दा मार्च 1, 2020 बाट सुरुवात भयो। मैले भने कार्यकाल 3 वर्ष हुन्छ भनेपछि अब उनको कार्यकाल चाहिँ 2023 को फेब्रुअरी 28 सम्म त उनी नै हुने भयो हैन। यो कुरा आयो। र यो महासचिवको भनेको तपाईको मर्यादा क्रम गर्दा चाहिँ तपाईको एम्बेसडर सोसर हुन्छ। यो पनि जानकारी होस्, अघि नै मैले भन्छु हैन त। अब त्यसपछि आउँछ तपाईको सारको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको के भन्दा चाहिँ शिखर सम्मेलन अथवा यसलाई राष्ट्राध्यक्ष तथा राष्ट्र प्रमुखहरूको यो बैठक भनेर पनि भनिन्छ है। सारको 5 वटा अङ्ग मध्येमा हैन सबैभन्दा प्रमुख अङ्ग भनेको के रहेछ? शिखर सम्मेलन। अब म तपाईलाई सोधेँ है, ल भन्नुस् हालसम्म कतिवटा शिखर सम्मेलन आयोजना भएको छन्? ल भन्नुस् त। हालसम्म सारको कतिवटा शिखर सम्मेलन आयोजना सम्पन्न भएका छन्? कसैलाई थाहा छ? भनेर भन्न मिल्दैन। 18 अहिलेसम्म सारको कतिवटा शिखर सम्मेलन आयोजना भएका छन् भन्दा 18 वटा है। अब हामीलाई सोध्न सक्छ 18औं सार्क शिखर सम्मेलन मध्ये अब सोध्नु है, मैले भन्दै कि पहिलो कि दोस्रो कि अन्तिम सोचे कि शान्ति भनेपछि सार्कको पहिलो शिखर सम्मेलन कहिले भएको थियो भन्दा त्यही हस्ताक्षर गरेको दिन के भनेको डिसेम्बर 7 र 8 तारिक 1985 बङ्गाल देशको ढाकामा। भनेपछि सार्कको पहिलो शिखर सम्मेलन कहिले भन्दा 1985 डिसेम्बर 7-8 है कहाँ भएको थियो भन्दा ढाकामा भएको थियो है सार्कको पहिलो शिखर सम्मेलन। यो भनेको सार्कको के भन्दा सर्वोच्च अङ्ग हो, शिखर सम्मेलन अथवा राष्ट्र प्रमुखहरूको बैठक पनि भनिन्छ। अब भनेपछि हालसम्म कतिवटा सार्क शिखर सम्मेलन आयोजना भएको छ भन्दा अहिले हामीले कति भन्दा 18औं भन्यौं। ल भन्नुस् 18औं सार्क शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो होला? एनी गेसेस? नेपाल। नेपाल। 18औं सार्क शिखर सम्मेलन चाहिँ नेपालमा आयोजना कहिले भएको थियो? 2014 नोभेम्बर 26 र 27 तारिक अथवा 2071 साल मङ्सिर 10 र 11 गते। भनेपछि अहिलेसम्म सार्कको कतिवटा शिखर सम्मेलन आयोजना भएको छन् भन्दा चाहिँ 18 वटा। अनि उक्त सार्क शिखर सम्मेलन कहाँ आयोजना भएको थियो भने सोध्यो भने नेपालमा कहिले भन्दा 2071 साल मङ्सिर 10 र 11 गते। अनि अङ्ग्रेजी तारिकमा भन्दा 2014 नोभेम्बर 26 र कति 27 के अरे 26 र 27 तारिक हो। अब म तपाईँलाई भन्छु यसको नारा चाहिँ के थियो होला? कसैलाई थाहा छ यो 18औं सार्क शिखर सम्मेलनको नारा? कसैले सुन्नु भएको छ 18औं सार्क शिखर सम्मेलनको नारा? थाहा छ कसैलाई? What is a slogan of 18 सार्क शिखर? भनेपछि यो सुन्नु भएको है यहाँहरूले? शान्ति र समृद्धिको लागि गहन एकता भनेर सुन्नु भएको थियो? के रहेछ? शान्ति र समृद्धिको लागि गहन एकता भन्ने थियो 18औं सार्क शिखर सम्मेलनको के रहेछ नारा है। ल भन्नु 18औं सार्क शिखर सम्मेलन हुँदाखेरि नेपालका प्रधानमन्त्री को थियो होला? सुशील कोइराला। यस एक्ज्याक्टली सुशील कोइराला है। र एउटा जानकारी रहोस् सुन्नुस् है 18औं सार्क शिखर सम्मेलनमा जम्मा 2 वटा मात्रै बुँदामा है चाहिँ सबै सार्क प्रमुखहरूले चाहिँ हस्ताक्षर गरेका थिए। ती के होला ल भन्नु त?
18औं सार्क शिखर सम्मेलनमा तपाईँको 2वटा बुँदामा मात्रै सबै राष्ट्र प्रमुखले हस्ताक्षर गरेका थिए, अरूमा चाहिँ गरेन। भनेको सबैको 2वटामा चाहिँ बुँदामा सबैको मन मिल्यो। सर तपाईँ म्युट हुनुभयो। ल भन्नुहोस् 18औं सार्क शिखर सम्मेलनमा 2वटा विषयमा मात्रै सबै राष्ट्र प्रमुखले हस्ताक्षर गरेका थियो। के होला ल भन्नुहोस् त? ऊर्जा र व्यापार। ऊर्जा र व्यापार सबै राष्ट्र प्रमुखले के गरेका थिए? हस्ताक्षर गरेका थिए है। ल अब म तपाईलाई जानकारी गराउँछु। यो सार्क शिखर सम्मेलन भनेको सार्कको 5वटा अङ्ग मध्येमा सबैभन्दा सर्वोच्च अङ्ग हो। यो मैले तपाईलाई भनिसकेँ हो। र सामान्यतया सार्कको शिखर सम्मेलन चाहिँ 2 दिन आयोजना हुन्छ है। 2 दिन आयोजना हुन्छ। पहिलो दिन चाहिँ तपाईको सम्पूर्ण उसहरुमा मस्यौदाहरुमा हैन दफा दफामा चाहिँ केलाइन्छ र त्यसको भोलिपल्ट हैन त्यसको भोलिपल्ट बिहान चाहिँ लगभग सार्कको सबै कामहरु सकेर सबै राष्ट्र प्रमुखले हस्ताक्षर गर्छन्। अनि बाँकी भएको आधा दिन हुन्छ नि, त्यो दिनमा के भन्दा रिट्रिट प्रोग्राम हुन्छ। रिट्रिट भनेको जुन देशमा सार्क सम्मेलन आयोजना गरेको हो त्यसको बाँकी भएको जुन आधा दिनमा हैन बिहानको 17 सम्म चाहिँ उनीहरु काम गर्छन्। अनि बाँकीको आधा दिनमा चाहिँ त्यो देशमा हेर्न लायक कुन ठाउँ सुन्दर ठाउँहरु छन् अनि त्यसपछि उनीहरुले मिठा मिठा चाहिँ परिकारहरु खुवाउँछन्। त्यसलाई भन्छ रिट्रिट प्रोग्राम हो। भनेको अहिलेसम्म 18 वटा सार्क शिखर सम्मेलन आयोजना गरेको मध्येमा चाहिँ सबै सार्क शिखर सम्मेलन चाहिँ 2 दिन आयोजना भएको छ। तर एउटा सार्क शिखर सम्मेलन त जस्ट 1 दिन मात्रै आयोजना भएको छ। ल भन्नुस् कुन चाहिँ होला? 1 दिन मात्रै आयोजना सार्क शिखर सम्मेलन चाहिँ कुन होला? 6औं सार्क हैन है। अनि यो कहाँ भएको थियो थाहा छ तपाईलाई? श्रीलङ्का। श्रीलङ्काको कोलम्बोमा। कहिले भनेको 1991 डिसेम्बर 31 तारिक चाहिँ श्रीलङ्काको राजधानी कोलम्बो भएको थियो। यसमा चाहिँ जस्ट 1 दिन मात्रै आयोजना भएको एकमात्र सार्क शिखर सम्मेलन मात्रै हो। यो किन भन्दा चाहिँ त्यतिखेर तपाईको 1991 मा भारत र पाकिस्तान चाहिँ तपाईको यो कारगिलमा चाहिँ युद्ध भएको थियो। त्यसकारणले गर्दाखेरि यो 2 देशका प्रधानमन्त्री राष्ट्र प्रमुखहरू तपाईको हात मिलाउन त परै जाओस् एकअर्काको मुख पनि हेरेन है। त्यसो हुनाले त्यो 1 दिन डिसेम्बर 1991 डिसेम्बर 31 दिन मात्रै त्यो केही कुरामा हस्ताक्षर भयो। त्यसपछि त्यो भोलिपल्टको रिट्रिट प्रोग्राम नभइकन त्यसपछि आफ्नो उता देशतिर फर्के। अनि मुख्य भनौँ न देश भनेको भारत र पाकिस्तान चाहिँ आफ्नो मुलुकमा चाँडै फर्किसकेपछि अन्य देशहरू पनि यसरी फर्के। अर्थात् हालसम्म सार्क शिखर सम्मेलन आयोजना भएको एकमात्र शिखर सम्मेलन कुन भन्दा चाहिँ 6औं सार्क शिखर सम्मेलन है। यो जानकारी भयो। किन हो भन्ने पनि बुझ्नु भयो नि? किन भन्दा तपाईको यो भारत र पाकिस्तानको त्यो बेला चाहिँ 1991 मा कारगिलमा युद्ध भएको थियो। त्यस कारणले गर्दा है। र अब भन्नुस् सबै सार्क शिखर सम्मेलन चाहिँ सुन्नुस् है सम्बन्धित देशको राजधानीमा आयोजना भएको छ। तर 2टा सार्क शिखर सम्मेलन चाहिँ तपाईको राजधानी भन्दा बाहिर आयोजना भएको छ। कुन होला ल भन्नु त? राजधानी भन्दा बाहिर सार्क शिखर सम्मेलन चाहिँ भएको शिखर सम्मेलन कुन होला? एनिकेसेस दोस्रो र 17औं हो सर। दोस्रो र 17औं है। दोस्रो सार्क शिखर सम्मेलन त कहाँ भएको थियो भन्दा भारतको बेंगलोरमा भयो। हुनुपर्ने राजधानी दिल्लीमा, तर कहाँ आयोजना भयो? बेंगलोरमा भयो। अनि 17औं चाहिँ तपाईको मालदिभ्सको माले सहरमा हुनुपर्ने कहाँ भयो भन्दा चाहिँ कहाँ भयो थाहा छ? मालेमा चाहिँ भएन है, अन्यत्रै सहरमा भयो है। भनेपछि दोस्रो र 17औं सार्क शिखर सम्मेलन त के भयो? राजधानी भनेर बाहिर आयोजना भयो है। यो मैले कुरा गरिरहँदा फेरि अब सुन्नुहोस्, अब हामीले के सोच्छ भन्दा अहिलेसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन आयोजना भएको छ? ल भन्नुहोस्। अहिलेसम्म चाहिँ 18 वटा सार्क शिखर आयोजना भएको हामीले भन्यौँ। र हालसम्म नेपालमा चाहिँ कतिवटा सार्क शिखर सम्मेलन आयोजना भएको छ? कतिवटा? 3वटा होला सर। 3वटा। कुन भन्दा तेस्रो, थर्ड अनि 11th र अर्को चाहिँ 18औं। भनेपछि हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन आयोजना भएको छ भन्दा चाहिँ 3वटा, तेस्रो अनि त्यसपछि हामीले के भन्यौँ 11औं र अर्को चाहिँ 18औं यति आयोजना भएको छ। अब यति भनिरहँदा हामीलाई यो पनि सोध्न सक्छ अब आउने सुन्नुस् है, अब आउने कति 19औं सार्क शिखर सम्मेलन कहाँ हुने चाहिँ यो निर्णय गरेछ भन्नुस् त? पाकिस्तानको इस्लामाबादमा है।
तर हुनुपर्ने चाहिँ कति 14 भएपछि 2 वर्ष हुनुपर्ने 16 मा हुनुपर्ने 16 मा पनि भएन 16 पछि नभएपछि कति हुनुपर्ने 18 हुनुपर्ने त्यो पनि भएन 20 मा पनि भएन हैन किन भएन भन्दा यो भारत र पाकिस्तानको हैन यही मनमुटावको कारणले गर्दाखेरि सार चाहिँ अघि जान सकेको छैन हैन त्यतिकै हुनेछ मैले भनिहालेँ विश्वको क्षेत्रीय संगठन मध्येमा चाहिँ यो नाम मात्रको यो क्षेत्रीय संगठन चाहिँ सारको नाम मात्रै खासै यो क्रियाकलाप चाहिँ केही पनि भएको छैन है यो जानकारी रहोस् ल अब म तपाईलाई सार सम्बन्धी चाहिँ तपाईको अन्य खास कुराहरू के कुराहरू जानकारी गराउँछु है त सार सम्बन्धी महत्त्वपूर्ण कुराहरू सम्भवतः तपाईलाई सारकोबाट हैन एउटा दुईटा प्रश्न सोध्न सक्ने सम्भावना एकदम प्रबल रहन्छ सारको सचिवालयबाट मासिक एउटा पत्रिका निस्किन्छ उक्त पत्रिकाको नाम के होला कसैलाई थाहा छ सारको सचिवालय नेपालमा छ भने त्यहाँले थाहा पाउनु भयो त्यो सचिवालयबाट चाहिँ मासिक अथवा मन्थली एउटा पत्रिका निस्किन्छ उक्त पत्रिकाको नाम के होला ल पत्रिकाको नाम हो स्पेक्ट्रम सार्क सचिवालयबाट निस्कने मासिक पत्रिकाको नाम के रहेछ स्पेक्ट्रम है यो जानकारी होस् यसै गरी तपाईको सार्कको 5 वटा अंग मध्येमा चाहिँ सुन्नुस् है यो सबै राष्ट्रहरूको चाहिँ तपाईको सहमति नचाहिने अंग कुन होला एउटा यस्तो अंग छ अब जस्तो शिखर सम्मेलन हुनको लागि चाहिँ सबै सार्कका सदस्य राष्ट्रहरू जमघट हुनै पर्छ तर एउटा अंगमा चाहिँ तपाईको नभए पनि चल्छ कुन चाहिँ अंग होला भन्नु त 5 अंग मध्ये निर्णयको लागि चाहिँ सर्वसम्मति नचाहिने एकमात्र अंग कुन होला ल भन्नु सारको त्यो अंग हो तपाईको सचिवालय है यो सारको सचिवालयलाई चाहिँ सर्वसम्मति चाहिँ चाहिँदैन निर्णयको लागि सर्वसम्मति चाहिँदैन यो जानकारी होस् है अब यसै गरी म तपाईको सारको बारेमा अब तपाईलाई केही खास कुराहरू जानकारी गराउँछु है सारको यो उसको बारेमा हामीलाई धेरै सोध्न पनि सक्छ अब यो सार्क राष्ट्रले बिहोर्ने खर्च है सार्क राष्ट्रहरूले कति बिहोर्छन् खर्च म जानकारी गराउँछु सबैभन्दा धेरै है सार्कमा सबैभन्दा धेरै चाहिँ कसले खर्च बिहोर्छ भन्दा भारतले कति भन्दा तपाईको 30.32% चाहिँ बिहोर्छ है सार्कमा सबैभन्दा खर्च बिहोर्ने राष्ट्र कुन हो भन्दा चाहिँ इन्डिया कति भन्दा 30.32% अनि यसैगरी दोस्रो खर्च बिहोर्ने राष्ट्र चाहिँ पाकिस्तान हो जसले चाहिँ कति खर्च बिहोर्छ 22.52% चाहिँ बिहोर्छ र तीनवटा देशले चाहिँ बराबर बिहोर्छ कुन भन्दा तपाईको नेपाल बंगलादेश र श्रीलङ्काले चाहिँ बराबर सार्कमा खर्च बिहोर्छ त्यो चाहिँ कति भन्दा 10.72% कति 10.72% भनेपछि कति भयो यो 3 अनि भारत र पाकिस्तान गरे 5 वटा भयो हैन अब बाँकी 3 वटा देशले चाहिँ है बाँकी 3 वटा भने भुटान मालदिप्स र अफगानिस्तान चाहिँ सार्कमा चाहिँ 5% चाहिँ के गर्छ खर्च बिहोर्छ भनेपछि सार्कमा सबैभन्दा बढी खर्च बिहोर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने कुन रहेछ भारत कति 30.32% अनि दोस्रो धेरै खर्च बिहोर्ने राष्ट्र कुन हो पाकिस्तान कति भन्दा मैले कति भने 22.52% बाँकी चाहिँ 3 वटा देश भनेको नेपाल बंगलादेश र श्रीलङ्काले चाहिँ 10.72% ओभर के रे खर्च बिहोर्छ अनि अफगानिस्तान अनि त्यसपछि भुटान र मालदिप्सले चाहिँ 5% मात्र के गर्छ खर्च बिहोर्छ है यो अनि हामीलाई यो सार्कको बारेमा यो पनि सोध्न सक्छ म तपाईलाई जानकारी गराउँछु यो सार्कको यो राष्ट्र बैंक हैन के सार्कको केन्द्रीय बैंक मुद्राको यो नाउँ पनि सोधिरहेछ हैन यसको बारेमा त हल्का अलिकति जानकारी गराउँछु हुन त तपाईको पीडीएफ फाइलबाट पनि पाउन सक्नु होला तै पनि जानकारी होस् भारत है भारतको चाहिँ तपाईको केन्द्रीय बैंकले के भन्छ भन्दा रिजर्भ बैंक अफ इन्डिया भन्छ हाम्रो नेपाल राष्ट्र बैंक भने जस्तै भारतको सर्वोच्च बैंकलाई सेन्ट्रल बैंकलाई के भन्छ रिजर्भ बैंक अफ इन्डिया भन्छ अनि भारतको करेन्सीलाई के भन्छ रुपैयाँ म हल्का तपाईलाई जानकारी गराउँछु है यो करेन्सीको नाउँमा करेन्सीबाट सोध्न सक्छ 8 वटा मुलुक छन् सार्कमा त्यो मध्येमा तपाईको 3 वटाको चाहिँ फरक छ है 5 वटाको चाहिँ लगभग एउटै छ आरपीपी रुपी नै हो 3 वटाको फरक छ भन्नै पर्दा बंगलादेशको मुद्राको नाम चाहिँ टाका के रे टाका हैन भुटानको नेगोल्टम अनि अफगानिस्तानको चाहिँ अफगानी यति मात्रै फरक अरुको त सबै चाहिँ के हो भने आरपीपी रुपी नै हो तपाईलाई भन्नै पर्दा मैले भने भारतको केन्द्रीय बैंकलाई के भन्छ रिजर्भ बैंक अफ इन्डिया अनि मुद्रालाई के भन्छ भन्दा मैले के भने रुपैयाँ यसैगरी पाकिस्तानको तपाईको केन्द्रीय बैंकलाई के भन्छ स्टेट बैंक अफ पाकिस्तान अनि यसको मुद्रालाई के भन्छ रुपी अथवा आरपीपी रुपी है अब अफगानिस्तानको केन्द्रीय बैंकलाई के भन्छ भन्दा अफगानिस्तान बैंक
मुद्रालाई के भन्छ अफगानी हो। यसै गरी श्रीलङ्का, श्रीलङ्काको केन्द्रीय ब्याङ्कलाई भन्छ सेन्ट्रल ब्याङ्क अफ श्रीलङ्का है, अथवा सेन्ट्रल ब्याङ्क अफ श्रीलङ्का भनिन्छ, अथवा सिलोन ब्याङ्क अफ श्रीलङ्का पनि भनिन्छ। यसको मुद्रालाई के भन्छ भन्दा रुपी है। यसै गरी मालदिभ्सको केन्द्रीय ब्याङ्कलाई भन्छ तपाईँको मालदिभ्स मोनेटरी अथोरिटी, मालदिभ्स मोनेटरी अथोरिटी। यहाँको मुद्रालाई के भनिन्छ त रुपियाँ, त आरयुपीपी रुपियाँ हो, तर यसले चाहिँ रुपियाँ भन्छ क्या, RUFFIYA है। मालदिभ्सको केन्द्रीय ब्याङ्कलाई चाहिँ के भनिन्छ भन्दा मैले भने मालदिभ्स मोनेटरी अथोरिटी, यहाँको मुद्रालाई चाहिँ के भन्छ रुपियाँ, हामी चाहिँ रुपैयाँ भन्छ, उनले चाहिँ रुपियाँ भन्छ। यसरी बङ्गलादेशको मुद्रा के अरे केन्द्रीय ब्याङ्क नाम चाहिँ बङ्गलादेश ब्याङ्क, अनि मुद्रालाई के भन्छ टाका। अब भुटानमा के छ, राजतन्त्र छ, त्यसो हुनाले यहाँ चाहिँ रोयल मोनेटरी अथोरिटी, भुटानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ रोयल मोनेटरी अथोरिटी भनिन्छ। यहाँको मुद्रालाई के भनिन्छ भन्दा नेगुल्टम भनिन्छ है। र अन्तिम चाहिँ नेपालको केन्द्रीय ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क, अनि नेपालको मुद्रालाई के भन्छ त रुपियाँ भनिन्छ। भनेको मतलब तपाईँको सार्कको 8वटा राष्ट्र मध्येमा 5वटाको चाहिँ एउटै नै छ करेन्सी, आरयुपीपी रुपी नै हो अङ्ग्रेजीमा, तर उसले चाहिँ मालदिभ्सले चाहिँ RUFFIYA रुपियाँ लेख्छ, अरूको त अङ्ग्रेजीमा एउटै नै हुन्छ। अनि 3वटा देशको चाहिँ फरक छ, जस्तो बङ्गलादेशको मुद्राको नाम चाहिँ टाका होइन, भुटानको मुद्राको नाम चाहिँ नेगुल्टम, र अफगानिस्तान मुद्रालाई के भनिन्छ भन्दा चाहिँ अफगानी। यति मात्रै फरक जुन जानकारी होस्। अनि अर्को चाहिँ हामीलाई लगभग जाँचमा सोधिरहेको एउटा प्रश्न है, यो सार्कको राष्ट्रसँग चाहिँ नेपालको दौत्य सम्बन्ध चाहिँ कुन देशसँग कहिले कहिले भयो भन्ने सोध्न सक्छ, अथवा सबैभन्दा पछिल्लो पटक नेपालको कुन सार्क मुलुकसँग दौत्य सम्बन्ध भएको थियो सबैभन्दा पहिला, यो पनि सोधिरहेछ कि। ल खैर जेसुकै होस्, म पहिलोबाट नै यहाँलाई जानकारी गराउँछु। सार्क मुलुक मध्ये नेपालको सबैभन्दा पहिलो दौत्य सम्बन्ध भएको अथवा डिप्लोमेटिक रिलेसन भएको देश चाहिँ भारत हो। कहिले भयो? 13 जुन 1947 है। सार्क राष्ट्र मध्येमा नेपाल सबैभन्दा पहिलो दौत्य सम्बन्ध भएको मुलुक चाहिँ भारत, 13 जुन 1947। त्यसपछि तपाईँको दोस्रोमा चाहिँ पाकिस्तान पर्छ, पाकिस्तानसँग कहिले भयो? 20 मार्च 1960 मा भयो है। यसै गरी तेस्रो दौत्य सम्बन्ध भएको चाहिँ अफगानिस्तान, योसँग चाहिँ कहिले भयो भन्दा 1 जुलाई 1961 होइन, यो चाहिँ उनी पर्छ, अझ चौथोमा पर्छ है। तेस्रोमा चाहिँ श्रीलङ्का आउँछ, श्रीलङ्कासँग चाहिँ नेपालको दौत्य सम्बन्ध भारतपछि दोस्रो है, 1 जुलाई 1957 मा भयो श्रीलङ्कासँग नेपालको दौत्य सम्बन्ध। यसै गरी मालदिभ्ससँग नेपालको दौत्य सम्बन्ध 1 अगस्त 1980 मा भयो। बङ्गलादेशसँग चाहिँ तपाईँको कहिले भयो भन्दा है, बङ्गलादेशसँग कहिले भयो भन्दा 8 अप्रिल 1972 मा भयो। भुटानसँग चाहिँ 3 जुन 1983 मा भयो। यो भनाइको अर्थ के हो भने यो सार्क मुलुकसँग नेपालको दौत्यसँग सबैभन्दा पहिलो भएको देश चाहिँ इन्डिया अथवा भारत हो। कहिले भयो भन्दा 13 जुन 1947 मा। सबैभन्दा पछिल्लो पटक नेपालको दौत्यसँग भएको सार्क मुलुक भनेको चाहिँ भुटान हो। कहिले भन्दा 3 जुन 1983 मा है। अनि दोस्रो चाहिँ दौत्य सम्बन्ध भएको मुलुक चाहिँ सार्क मुलुकमा चाहिँ श्रीलङ्का पर्छ, त्यो चाहिँ कहिले भन्दा 1 जुलाई 1957। यो जानकारी दिनुहोस् है। हामीलाई यी कुराहरू पनि सोध्न सक्छ, छन् त अरू कुराहरू पनि छन्, त्यसपछि सोध्न सक्ने महत्त्वपूर्ण मध्येमा यो पनि एउटा उनी हो है त। अनि सार्क राष्ट्रले तपाईँको पनि यो के भन्छ, यो सार्क घोषित वर्षहरू पनि मनाउने गरेको छ। यो सार्कमा चाहिँ सबैभन्दा पहिला कहिलेदेखि मनाउन थाल्यो भन्दा सन् 1989 देखि। सार्कले सबैभन्दा पहिला चाहिँ 1989 के वर्ष मनायो भन्दा लागु पदार्थ दुर्व्यसन तथा अवैध कारोबार विरुद्धको वर्ष भनेर चाहिँ मनायो है सार्कले सबैभन्दा पहिला 1989 मा। र सबैभन्दा पछिल्लो पटक 2019 मा चाहिँ सार्कले के वर्ष मनायो भन्दा अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष भनेर मनायो सबभन्दा पहिला 2019 मा है। 2020 मा चाहिँ तोकेको छैन। सार्कमा कहिलेबाट यो वर्ष मनाउन सुरु गरे भन्दा 1989 बाट त्यो लागु पदार्थ अवैध होइन विरुद्धको वर्ष भनेर मनायो होइन। अनि 2019 मा चाहिँ अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष भनेर मनायो। यो पनि जानकारी रहन्छ है त। ल अब म सार्कको बारेमा अझ अरू महत्त्वपूर्ण कुराहरूमा तपाईँलाई जानकारी गराउँदैछु, ध्यान दिएर सुन्नु होला। ल भन्नुहोस्, यो सार्क राष्ट्र मध्येमा चाहिँ भूपरिवेश राष्ट्रहरू कतिवटा छन् होला भन्नु सर? यो हजुर सर यो अलिक छिटो भयो कि अब नेटको कमजोरीले राम्रै सुनिरहेको पनि छैन, त्यही माथि तपाईँ अलिक छिटो हुनुभयो साह्रै। अब केही टिप्पणी गर्न कहाँनिर बुझ्नु भएन भन्नु त? बुझ्न चाहिँ कहाँनिर बुझ्नु भएन? यो दौत्य सम्बन्धको बारेमा हो सर। अलिकति स्लो गरौँ न सर। ल ल ल है त। ल अब मैले भनेको थिएँ सार्कमा 8वटा कन्ट्रीहरू छन् होइन। अनि सबैभन्दा सार्क राष्ट्रमध्ये नेपालको दौत्य सम्बन्ध कुन देशसँग भयो भन्दा भारतसँग हो। कहिले भन्दा 13 जुन 1947। यो त बुझ्नु होला नि हो।
हजुर सर अरूको चाहिँ ठिकै छ सर सबैभन्दा पछिल्लो पटक दौत्य सम्बन्ध भएको सार्क मुलुक चाहिँ भुटान हो। भुटानसँग नेपालको दौत्य सम्बन्ध कहिले भन्दा 3 जुन 1983 यही महत्त्वपूर्ण है। सबभन्दा पहिलो कुनसँग भयो र सबैभन्दा पछिल्लो पटक कुनसँग भयो यो सोधे पनि छ। सार्क मुलुक मध्ये नेपालको सबैभन्दा पछिल्लो पटक दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो भनेर सोध्यो भने कुन रहेछ? भुटान रहेछ। कहिले भयो भन्दा 1983 मा। सबभन्दा पहिले कुन देशसँग भयो भन्दा भारतसँग। अनि दोस्रो कुन देश भन्दा श्रीलङ्कासँग 1957 मा। कम्तीमा यो त बुझ्नु। अब म अझ महत्त्वपूर्ण कुराहरुमा बारे जानकारी गराउँछु है सार्कको बारेमा। ल सुन्नुस्। सार्कमा 8 वटा कन्ट्रीहरु छन् भनेर हामीले बुझ्यौं। ल भन त्यो सार्कको जुन लोगो छ नि त्यो 7 वटा परेवा त्यो बनाउने चाहिँ एकजना नेपाली नै कलाकार हुन्। त्यो चाहिँ को व्यक्ति होला? एनी गेसेस? शैलेन्द्र महर्जन। यस एक्ज्याक्टली। को भन्दा शैलेन्द्र महर्जन। मैले तपाईलाई एकजना साथी वेटिङ रुममा छु इन्ट्री नै पाइन भन्नु भएको छ यहाँ। त्यहाँ उलाई डिक्यानलाई भन्नु न है। डिक्यानलाई भन्नुस् न। डिक्यानले ल अब अर्को कुरा सुन्नुस् है त। कुन चाहिँ सार्क मुलुकमा एउटा पनि नदी छैन भन्नुस्? व्हिच सार्क कन्ट्री हैज नट एनी रिभर? ल भन्नुस्। एउटा सार्क मुलुकमा चाहिँ तपाईको के छैन भन्दा चाहिँ नदी छैन। कुन देश होला त्यो? मालदिभ्स। यस कुन भन्दा? मालदिभ्स। किन भन्दा मालदिभ्स भन्दा समुद्र छ। ल भन्नुस् यो सार्क मुलुकमा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् अथवा ल्यान्ड लकेट कन्ट्रीहरू कतिवटा छन् होला? 3 कतिवटा ल भन्नुस् त? हाउ मेनी ल्यान्ड लकेट कन्ट्रीज अफ भन्नुस्? 3वटा। कुन? एउटा नेपाल भइहाल्यो, भुटान भइहाल्यो, अफगानिस्तान। मुलुकमा चाहिँ 3वटा ल्यान्ड लकेट कन्ट्रीहरू छन्। ल्यान्ड लकेट कन्ट्री भनेको चाहिँ हामीले भूगोलमा पढेको थियौं चारैतिर जमिनले घेरेको पानीसँग सिमाना नजोडेको हैन समुद्र नजोडेको। कतिवटा छन्? 3वटा। यसलाई के भन्छ? ल्यान्ड लकेट कन्ट्री। अब मैले तपाईलाई सोधे ल भने सार्क मुलुकमा कतिवटा चाहिँ तपाईको जल परिवेष्टित राष्ट्रहरू छन्? सी लकेट भनेको चारैतिर चाहिँ समुद्रले घेरेको जमिन न। ल भन्नुस्। 2वटा। कुन हुन्? एउटा चाहिँ मालदिभ्स अनि अर्को नेक्स्ट वान? एउटा चाहिँ मालदिभ्स इज राइट एन्ड नेक्स्ट वान इज तपाईहरु यसमै कन्फ्युज भयो। त्यो देश हो श्रीलङ्का। भनेको जल परिवेष्टित भनेको चारैतिर पानीले घेरेको राष्ट्र चाहिँ 2वटा छन्। एउटा मालदिभ्स भयो, अर्को चाहिँ कुन भन्दा? श्रीलङ्का। अफगानिस्तान। जल परिवेष्टित राष्ट्र कतिवटा छन् भन्दा चाहिँ 2वटा मात्रै छन्। हो ल भन्नुस् यो प्लास्टिकलाई निषेध गरेको पहिलो सार्क मुलुक कुन होला? हामीलाई यस्तै सोध्न सक्छ के? प्लास्टिकलाई निषेधित गरेको के पहिलो सार्क मुलुक कुन होला? बंगलादेश सर। बंगलादेश है। ल भन्नुस् कुन सार्क मुलुकमा चाहिँ तपाईको 2वटा नागरिकताको व्यवस्था रहेको छ? जस्तो एनआरएन भन्ने सुन्नु भयो होला नि। जस्तो हाम्रो नेपालीहरु बाहिर गएर उतै बस्छन् कति वर्ष 2वटा नागरिकताको व्यवस्था भएको एकमात्र सार्क मुलुक कुन हो? इन्डिया। कुन होला? ल भन्नुस् त। बंगलादेश नै हो कि जस्तो लाग्छ हैन? हो नै बंगलादेश। तपाईले धेरै नबुझ्नु होला। यो भनेको के भने बंगलादेशको कुनै नागरिक चाहिँ 15 वर्ष अमेरिकामा बस्यो, उसको उतै अमेरिकाकै सिटिजन भयो हैन, उतैको नागरिक भयो, उता उतै आफ्नो देशमा आउँदा फेरि आफ्नो देशकै चाहिँ हो। यस्तो प्रावधान भएको मुलुक चाहिँ कुन हो भन्दा चाहिँ को रहेछ भन्दा चाहिँ बंगलादेश है। यो जानकारी भयो। अब हामीलाई तपाईको एउटा उनै छ के अब सार्कमा कतिवटा राष्ट्रहरू छन् भनेर अहिले हामीलाई कति हो भन्दा चाहिँ हामीले कतिवटा छौं भन्यो? 8 वटा छ भन्यो है। सार्कमा टोटल कन्ट्रीजहरु कति छ? 8 वटा है। अब यसको केही सूत्रहरू पनि छन् तपाईलाई म बिस्तारै भन्छु। सार्कमा कतिवटा राष्ट्र छन् भने सोध्यो भने 8 वटा त भन्यो। अब कुन हुन् भनेर सोध्यो भने अथवा तलको मध्ये कुन पर्दैन भनेर सोध्न सक्छ। यसको सूत्र चाहिँ हो तपाईको एमबीबीएस पानी है। सार्कका राष्ट्रहरूको नाम चाहिँ के? एमबीबीएस पानी। अनि एम भनेको के रहेछ? मालदिभ्स हैन। एमबीबीएस एम भनेको मालदिभ्स सुन्नुस् है। बी भनेको भुटान, अनि अर्को बी भनेको बंगलादेश, अर्को एस भनेको के रहेछ? श्रीलङ्का भयो। यो 4वटा भयो हो। अब बाँकी 4वटा भयो। पी भनेको पानी भन्यो नि। पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, एन भनेको नेपाल, आई भनेको के रहेछ भन्दा चाहिँ इन्डिया। भनेपछि सार्क मुलुकमा कतिवटा राष्ट्र छन् कहिलेकाहीँ लेख्नुहोस् अथवा तलको मध्ये कुन सार्क राष्ट्रमा पर्दैन भनेर सोध्यो भने हामीले के बुझ्यौं भन्दा 8 वटा सार्क राष्ट्रमा छन्। अनि यसको सूत्र के रहेछ भने एमबीबीएस पानी। एम भनेको के रहेछ? मालदिभ्स। अनि 2टा बी, एउटा भुटान एउटा बंगलादेश, एस भनेको श्रीलङ्का हैन, पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, एन भनेको चाहिँ के हो भन्दा
नेपाल आई भनेको चाहिँ इन्डिया है। यो त बुझ्नुभयो तपाईँले एमबिबिएस पानी भने बुझ्नुभयो सार्क मुलुकका यो एक खालको सूत्रकै सम्झने तरिका बुझ्छु सर। के सोच्छ सुन्नुहोस् है। यति भनेपछि हामीलाई सुन्नुहोस् है, क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस् भन्छ। सबभन्दा ठुलो राष्ट्रबाट सानो हुँदै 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 आउने के है, यो पनि सोध्न सक्छ। अब हामी सामान्यतया हामी के बुझ्छौँ भन्दा 8वटा राष्ट्रमा सबभन्दा धेरै जनसङ्ख्या त भारतमै छ अभियसली है, भारतमै छ। अनि त्यसपछि कहाँ छ भन्दा पाकिस्तानमा छ भने बुझ्छौँ। त्यसपछि भारत र पाकिस्तान चाहिँ बुझ्छौँ धेरै उ भएको। अनि तेस्रो चाहिँ कुन हो कसो के भन्दा चाहिँ हामीलाई एकदम अप्ठ्यारो हुन्छ है। तेस्रोबाट चाहिँ के हुन्छ एकदम अप्ठ्यारो हुन्छ हो होइन। ल भन्नुहोस् त यो ल कसैले भन्न सक्नुहुन्छ लगभग यो क्षेत्रफलको आधारमा चाहिँ हामी यो उनै गरेर भन्नुहोस् त कुन कुन देश आउला क्षेत्रफलको आधारमा? सबभन्दा ठुलो कुन रहेछ? भारत। त्यसपछि कुन आउला? कुन आउला दोस्रोमा? पाकिस्तानै होला नि सर दोस्रोमा। पाकिस्तान आउँछ। भारत र पाकिस्तान त बुझ्नुभयो। अब तेस्रो र चौथोतिर हामी अलमल्न थाल्छौँ। र तेस्रोमा कुन कन्ट्री आउला ल भन्नु त यो क्षेत्रफलको आधारमा? बङ्गलादेश सर। होइन बङ्गलादेश त नेपाल भन्दा पनि सानो मानेछ सार। अफगानिस्तान आउँछ है। अफगानिस्तान आयो हो। अब के बुझ्नुहोस् सबभन्दा ठुलो भारत, त्यहाँबाट पाकिस्तान आयो, त्यहाँबाट अफगानिस्तान आयो, त्यसपछि हाम्रो देश नेपाल आयो, नेपाल आएपछि बङ्गलादेश आयो, बङ्गलादेश आएपछि के हो श्रीलङ्का आयो, श्रीलङ्का आएपछि भुटान आयो, भुटान आएपछि त्यसपछि मालदिप्स आयो है। सामान्य रूपमा भनेको क्षेत्रफलको दृष्टिमा सबभन्दा ठुलो मुलुक चाहिँ भारत इन्डिया, सबभन्दा सानो चाहिँ भनिरहनु परेन मालदिप्स है। भनेपछि यसको पनि सूत्र छ। सूत्र भन्दा पनि यो सूत्र त एउटा यो सम्झनको लागि मात्रै हो। के बुझ्नुहोस् भने सबभन्दा ठुलो चाहिँ भारत होइन, त्यसपछि के रहेछ पाकिस्तान, त्यसपछि अफगानिस्तान, अनि त्यो हामी कति पर्यो चौथो नम्बरमा नेपाल। हामी भनिसकेपछि हाम्रो पछाडि के आयो? बङ्गलादेश आयो, बङ्गलादेशपछि आयो के हो श्रीलङ्का आयो, श्रीलङ्का पछि आयो के आयो भुटान आयो, भुटान आएपछि मालदिप्स आयो है। भनेको क्षेत्रफलको आधारमा ठुलादेखि साना राष्ट्रहरू। तर यसलाई उ पनि गर्न सकिन्छ है। यसलाई तपाईँको सूत्र बनाउँदा चाहिँ के भनेको नि बिपिए, सुन्नुहोस् है सूत्र बिपिए एनबी, बिपिए एनबी अनि एसबिएम पनि भनिन्छ। बी भनेको भारत, पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान होइन, एन भनेको नेपाल, बी भनेको के भयो बङ्गलादेश, त्यसपछि एस भनेको श्रीलङ्का, बी भनेको भुटान, एम भनेको मालदिप्स भयो हो। तर यसलाई हल्का अलिकति हामीलाई सम्झनको लागि यसरी पनि हामी पढ्न सक्छ है। जस्तो भन्नै पर्दा एक खालको जोकिङको रूपमा पनि पढ्न सक्छौँ। विष्णु प्रसाद अधिकारीले है, बिपिए भने के बी भनेको विष्णु, बी भनेको विष्णु, पी भनेको प्रसाद, ए भनेको अधिकारी है। विष्णु प्रसाद अधिकारीले है, हामी एनबी भनेको छ नि, विष्णु प्रसाद अधिकारीले नेभीको बिस्कुट, एनबी भनेको नेभी के नेभीको बिस्कुट श्रीलङ्कामा बसेर मजाले खायो भनेको। विष्णु प्रसाद अधिकारीले नेभीको बिस्कुट श्रीलङ्कामा बसेर मजाले खायो हो। बी भनेको के रहेछ भारत होइन, विष्णु भनेको भारत, पी भनेको पाकिस्तान, ए भनेको अधिकारी भनेको थियो नि, यो भनेको अफगानिस्तान। भनेको ठुला राष्ट्र भनेको के रहेछ पहिला भारत, अनि त्यहाँबाट पाकिस्तान, त्यहाँबाट के भयो अफगानिस्तान। अनि नेभीको बिस्कुट भनेको थियो नि, एन भनेको चाहिँ नेपाल, बी भनेको चाहिँ के रहेछ भन्दा बङ्गलादेश। नेभीको बिस्कुट कहाँ बसेर, यस भनेको श्रीलङ्कामा, बी भनेर बसेर भनेको चाहिँ बी भनेको भुटान, अनि मजाले खायो एम भनेको मालदिप्स। भनेको यो ठुलादेखि साना राष्ट्र भन्नै पर्दा हामीले के भन्यो भन्दा बिपिए एनबी एसबिएम भन्यौँ। अनि हामीले यसलाई चाहिँ अलि जोकिङको रूपमा भन्दा फेरि के भन्यो विष्णु प्रसाद अधिकारीले, सुन्छ है विष्णु प्रसाद अधिकारीले नेभीको बिस्कुट श्रीलङ्कामा बसेर मजाले खायो। यो एउटा सम्झने तरिका मात्रै हो। अब भन्नै पर्दा चाहिँ सबभन्दा ठुलो राष्ट्र चाहिँ भारत, त्यसपछि अझ तपाईँको यो हो कि तर खाँटी होइन एक्ज्याक्ट रूपमा चाहिँ दोस्रो चाहिँ पाकिस्तान, तेस्रो चाहिँ अफगानिस्तान, चौथोमा हाम्रो देश नेपाल पर्यो, नेपाल पछि चाहिँ बङ्गलादेश पर्यो, त्यसपछि श्रीलङ्का पर्यो, त्यहाँबाट के पर्यो भुटान पर्यो, मालदिप्स यो हो। अब हामीलाई के पनि सोध्छ भन्नु होला भने यसै सन्दर्भमा यो जनसङ्ख्याको हिसाबमा भनेर सोध्छ। अब क्षेत्रफलको त आयो, जनसङ्ख्या हिसाबमा क्रम मिलाउनुहोस् भन्दा त हामी त्यतिकै अल्मलिन्छौँ। हामीलाई चाहिँ के थाहा छ भने यसमा पनि बुझ्न सक्छौँ है। 8वटा राष्ट्रमध्ये सबभन्दा धेरै चाहिँ भारत हो पक्कै, दोस्रो चाहिँ अफगानिस्तान के अरे पाकिस्तान बुझ्छौँ, त्यसपछि तेस्रो चौथो पाँचौँ कुन कुन त्यतिकै हामी अल्मलिन्छौँ हो कि होइन है। र यसलाई पनि तपाईँलाई म हल्का रूपमा भनिदिन्छु है त है। हामी क्षेत्रफलको त सायद धेरैलाई यो क्षेत्रफलको बारेमा तपाईँलाई आयो, यो धेरैपल्ट सोधेको छ यो क्रम मिलाउनु भनेर। कसैले केही कन्फ्युज छ? छैन सर।
ल अब म तपाईँलाई यो जनसङ्ख्याको आधारमा भन्छु कि 8वटा राष्ट्र मध्येमा भनिरहनु परेन, सबैभन्दा ठुलो इन्डिया नै हो, त्यसपछि के हो पाकिस्तान हो, यो पनि बुझ्यौँ। अब तेस्रो चौथो पाँचौँ कुन कुन भन्दा हामी अल्प लिन्छौँ। अब यसमा पनि म तपाईँलाई हल्का रूपमा बजाउँछु। अब जनसङ्ख्या आधारमा सबभन्दा ठुलो राष्ट्र नम्बर 1 मा इन्डिया हो, दोस्रोमा कुन पर्यो पाकिस्तान पर्यो हो। अब तेस्रो नम्बरमा चाहिँ कुन देश पर्यो भन्दा चाहिँ बङ्गलादेश पर्यो, जहाँ 14 करोडभन्दा बढी जनसङ्ख्या छ। तेस्रोमा के पर्यो बङ्गलादेश पर्यो। अनि चौथोमा कुन पर्यो भन्दा अफगानिस्तान पर्यो हो। अनि त्यसपछि पाँचौँमा कुन पर्यो भन्दा नेपाल पर्यो। अनि नेपाल पछि कुन पर्यो भन्दा श्रीलङ्का पर्यो। अनि त्यसपछि कुन पर्यो भन्दा भुटान पर्यो। अन्तिममा चाहिँ अब सानो राष्ट्रपछि मालदिप्सै भयो। भनेपछि म सरल भनिन्छ है, जनसङ्ख्या आधारमा सार्कका ठुला राष्ट्र सबभन्दा पहिला चाहिँ इन्डिया, दोस्रो पाकिस्तान, तेस्रो बङ्गलादेश हैन। क्षेत्रफल आधारमा बङ्गलादेश के थियो एकदमै पाँचौँ नम्बरमा थियो, यहाँ चाहिँ तेस्रो नम्बरमा आयो। चौथो चाहिँ अफगानिस्तान, पाँचौँ चाहिँ नेपाल, छैटौँमा श्रीलङ्का, सातौँमा भुटान, आठौँमा चाहिँ कुन पर्यो मालदिप्स। यसलाई पनि हल्का यो सूत्र बनाउनु पर्दा चाहिँ यसरी पनि बनाउन सकिन्छ है। भन्नै पर्दा आइबिपी हैन, आइबिपी अनि डिएस अनि एएन्स अनि बिएम भनेर पनि बुझिन्छ है। आइबिपी अनि एएनएस अनि बिएम, यो भने चाहिँ फेरि कसरी पनि एउटा जोकिङ गर्न सकिन्छ भन्दा एउटा वाक्य एई भनेको ईश्वरी प्रसाद बुढाथोकीले, आइपिबी भनेको आई भनेको ईश्वरी, पी भनेको प्रसाद, बी भनेको बुढाथोकी भनेको ईश्वरी प्रसाद बुढाथोकीले, एएनएस भनेको आइसर दिदा, बिएम भनेको ब्लन्डर मिस्टेक। ईश्वरी प्रसाद बुढाथोकीले आन्सर दिँदा ब्लन्डर मिस्टेक भनेको ईश्वरी प्रसाद भनेको आई भनेको इन्डिया, पी भनेको पाकिस्तान हैन, बी भनेको बङ्गलादेश, आइन्स भनेको छ नि, ए भनेको अफगानिस्तान, एन भनेको नेपाल, एस भनेको श्रीलङ्का। अनि ब्लन्डर मिस्टेक भनेको छ। अनि ब्लन्डर मिस्टेक ब्लन्डर भने नि मिस्टेकै हो हैन, ग्रेट मिस्टेक। बी भनेको चाहिँ अब भुटान भयो, एम भनेको मालदिप्स भयो। भनाइको मतलब जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो देश त इन्डिया, त्यसपछि के आयो पाकिस्तान आयो, अनि तेस्रोमा के हो बङ्गलादेश, बङ्गलादेश एकदम धेरै जनसङ्ख्या छ। चौथोमा चाहिँ के आयो अफगानिस्तान आयो हैन। त्यसपछि पाँचौँमा नेपाल आयो, त्यसपछि नेपालपछि श्रीलङ्का आयो, श्रीलङ्का पछि भुटान आयो। अब सबभन्दा सानो देश मालदिप्स भने चाहिँ हर्कुन त्यो चाहिँ पछाडि नै हुन्छन्। यो जानकारी रह्यो है। ल हामीलाई सोध्न सक्ने मध्ये यो एकदम महत्त्वपूर्ण कुराहरू छन् है। र अब म तपाईँलाई अन्तिमतिर बताउँछु यो सारको। यो सारको चाहिँ पर्यवेक्षक मुलुकहरू है कतिवटा छन् भनेर सोध्छ। पर्यवेक्षक भनेको चाहिँ तपाईँको शुभचिन्तक राष्ट्रकोहरू के यो भन्छ नि, मर्दा पर्दा अथवा साह्रो गाह्रो पर्दा चाहिँ सहयोग गर्ने राष्ट्रलाई भन्छ पर्यवेक्षक है, अब्जर्भर कन्ट्रिज भनौँ न पर्यवेक्षक राष्ट्र। ल भन्नु सारका पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन् ल भन्नुहोस्, एनी गेसेस कतिवटा छन् सारका पर्यवेक्षक राष्ट्रहरू? 8वटा सर भनेर भन्न मिल्दैन। सारका पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन् ल भन्नु त। यो धेरै पल्ट सोधेको क्वेसन हो है। र तपाईँलाई धेरैलाई कन्फ्युज रहेछ, मलाई जहाँसम्म लाग्छ केही कुरा त क्लियर भए पनि होला। ल अब थाहा रहन्छ भने जान्दा जान्दै म सोध्ने पनि त्यस्तै भन्नु त नमिल्ला। 9वटा छन् है। 8वटा चाहिँ देश चाहिँ एउटा चाहिँ सङ्गठन छ। ल भने त्यो सङ्गठन चाहिँ के होला भन्नु त। मैले के भने तपाईँहरूलाई सारको पर्यवेक्षक मुलुकहरू चाहिँ 9वटा छ, त्यो मध्येमा 8वटा चाहिँ देशहरू एउटा चाहिँ सङ्गठन छ अथवा कुनै एउटा संस्था छ। त्यो के होला यानी गेसेस? EU हो सर। युरोपियन युनियन हो। 9वटा छ त भन्यो, एउटा चाहिँ सङ्गठन भनेको युरोपियन युनियन। अब सुन्नुहोस् है, अब हामीलाई चाहिँ कसरी क्वेसन सोध्न सक्छ भने तलका मध्ये सुन्नुहोस् है, सारको पर्यवेक्षक मुलुक कुन पर्दैन भनेर सोध्न सक्छ। अब कुन पर्दैन पहिला त 8वटै 9वटै आउनु पर्यो। 9वटा आए पो तलको मध्ये कुन पर्दैन थाहा हुनु पर्यो होइन। अब के लेख्नु यसको चाहिँ तपाईँको सजिलो छ, यसको पनि सूत्र होइन। सारको 9वटा पर्यवेक्षक राष्ट्रहरू छन्। अब यसको सूत्र चाहिँ सजिलो छ है। मामु सुन्नुहोस् है, मामु MAMU मामुको, यो मात्रै यो सजिलो है। म तपाईँलाई पढ्नको लागि मात्रै सजिलो गर्छु। मामु भनेको MAMU मामुको, यो नेपाली नै। मामुको काजी भनेको CAGI, मामुको काजी दक्षिण कोरियामा। यसको सूत्र यही हो है। सारको पर्यवेक्षक राष्ट्रहरू चाहिँ 9वटा छ। 9वटा मध्येमा एउटा चाहिँ कुनै एउटा संस्था युरोपियन युनियन भइहाल्यो, अरू बाँकी चाहिँ 8वटा चाहिँ कन्ट्रीहरू। यसको सूत्र के भयो के भने मैले, मामुको काजी दक्षिण कोरियामा। अब कुन कुन हुन् त मामु भन्दछन्? मा भनेको MAMU भन्थ्यो नि, एम भनेको म्यानमार सुन्नुहोस् है, एम भनेको के रहेछ म्यानमार, अनि ए भनेको अमेरिका, अनि एम भनेको के हो मौरिसस,
अनि यु भनेको युरोपियन युनियन। यो कतिवटा भयो? 4वटा भयो। मामु भने म फेरि युज गर्छु है। मैले मामुको काजी दक्षिण कोरिया भनेको थिएँ नि। एम भनेको चाहिँ म्यानमार अथवा बर्मा हैन। अनि ए भनेको चाहिँ अमेरिका, अनि एम भनेको मौरिसस हैन। यु भनेको युरोपियन युनियन हैन। अनि कतिवटा भयो? यो 4वटा भयो। अब काजी कतिवटा भयो? फेरि 4वटा थप्न पर्यो। सी भनेको के रहेछ? चाइना है। अनि का भनेको मध्येमा सी भनेको चाइना, ए भनेको के रहेछ? अस्ट्रेलिया, जी भनेको के हो? जापान, अनि आई भनेको के रहेछ? इरान। अनि यो कतिवटा भयो? 8वटा भयो। अब 9वटा के हो? अनि दक्षिण कोरिया भने जोड्दा दक्षिण कोरिया जोड्दा कतिवटा हुन्छ भन्दा 9वटा हुन्छ भनेको यसको सूत्र। मामुको काजी दक्षिण कोरियामा एम ए एम यु मामु। जी भनेको कुन छ? एम भने हजुर जी भनेको कुन? जी भनेको जापान, अनि आई भनेको इरान है। अब सुन्नुहोस् है, यहाँ 2टा ए छ है। सुन्नुहोस्, 2टा ए छ। एउटा ए चाहिँ अस्ट्रेलिया, एउटा ए चाहिँ अमेरिका, एम पनि 2टा छ। एउटा एम चाहिँ म्यानमार, अर्को एम चाहिँ के भने मैले? मौरिसस भनेको मामुको काजी दक्षिण कोरिया भनेको सार्क सङ्गठनको पर्यवेक्षी राष्ट्र कतिवटा छन् भन्दा 9वटा छन्। कसैले के कन्फ्युज छ? यो पढ्न सजिलो के, तपाईँलाई चाहिए नि त्यही हो खासमा। कसैले के छ कन्फ्युज? छैन सर। सायद कन्फ्युज भएन होला है। ल अब धेरै कुरा चाहिँ नगरौँ, तर कहिलेकाहीँ यो पनि सोधिन सक्छ है। म तपाईँलाई यो सार्कको मुलुकहरू बारेमा, जस्तो भुटानको राष्ट्रिय भाषालाई के भनिन्छ भने सोध्न सक्छ। कसैलाई थाहा छ? नेपालको राष्ट्रिय भाषा नेपाली भने भुटानको राष्ट्रिय भाषा के होला? एनी गेसेस? जोङ्खा। सर जोङ्खा। अनि मालदिभ्सको नेसनल ल्याङ्ग्वेजलाई के भनिन्छ? दिव्याई। दिव्याई। सुन्नु भएको पढ्नु भएको रहेछ है। इन्डियाको त के भयो? हिन्दी भयो। अनि पाकिस्तानको उर्दू भयो, बङ्गलादेशको बङ्गाली भयो, श्रीलङ्काको सियाली भयो है, अफगानिस्तानको पास्तु र हैन पास्तु नै भनिन्छ सामान्यतया। यति कुरा त जान्नुभयो, तर अरू कुरा पनि सोध्न सक्छ। जस्तो म तपाईँलाई सोधौँ है त, गोल्डेन इगल भन्ने एउटा चरो छ, त्यो कुन सार्क कन्ट्रीको नेसनल बर्ड होला? एनी गेसेस? गोल्डेन इगल अथवा सुनौलो चिल, which country national bird is, which सार्क country national bird is golden eagle? Any guesses? क्वेसन त बुझ्नु होला नि कम्तीमा। कसैले थाहा छ? अब सुन्नुहोस् है, यति भनेपछि नेपालको 8वटा मध्ये नेपालको पक्कै होइन, इन्डियाको पनि होइन, यो पनि बुझ्नुभयो हो। इन्डिया पनि होइन, इन्डियाको मयूर हो होइन भनेपछि बाँकी कतिवटा 6वटा देश मध्येमा एउटा हो। कुन होला? कुन होला? कुन होला? हैन, श्रीलङ्का जस्तो लाग्छ सर। त्यो चाहिँ हो अफगानिस्तान। अफगानिस्तानको राष्ट्रिय चरो के रहेछ? ल अब सोधौँ है त। ल भन्नुहोस्, भुटानको नेसनल एनिमल के होला? राष्ट्रिय जनावर? कहिले यस्तो पनि सोध्न सक्छ कि? भरे नसोध्ला यतिसम्म त, तै पनि जान्दा त राम्रै हो नि त। ल भन्नुहोस्, हाम्रो नेसनल एनिमल काउ भने जस्तै भुटानको नेसनल एनिमलको नाम के होला? वाट इज अ नेसनल एनिमल अफ भुटान? ल अब म धेरै कुरा नगरौँ, म हल्का केही कुरा बताउँछु। यो त मैले हल्का उकाएको मात्रै हो, म बताउँछु है। नेपालको राष्ट्रिय जनावर काउ हो, भुटानकोलाई भन्छ टाकिङ, इन्डियाको र बङ्गलादेशको एउटै नै हो, के होला? पाटेबाघ के है, रोयल बेङ्गल टाइगर। इन्डियाको र बङ्गलादेशको एउटै हो राष्ट्रिय जनावर, रोयल बेङ्गल टाइगर। अनि त्यसपछि तपाईँको उसको श्रीलङ्काको चाहिँ सिंह, लायन हो। अनि त्यसपछि आयो उसको नेसनल एनिमल चाहिँ मालदिभ्सको चाहिँ टुना फिस, येल्लो टुना फिस भन्छ, त्यो पहेँलो कलर भएको है। र त्यसपछि आयो अफगानिस्तानको नेसनल एनिमल चाहिँ तपाईँको हिउँ चितुवा, सोनोली पाहाड के। अनि उसको चाहिँ पाकिस्तानको राष्ट्रिय जनावर चाहिँ त्यो माखोर भन्छ है, यो बाख्रा प्रजातिको यो खालको हो, त्यो चाहिँ भिरभिरमा पाइने जन्तु हो है। यो 8वटै राष्ट्रको यो नेसनल एनिमलको कुरा गरे है। अब त्यसपछि राष्ट्रिय खेलको पनि कुरा आउला। ल भन्नुहोस्, 2टा सार्क राष्ट्रको राष्ट्रिय खेल चाहिँ एउटै छ, त्यो चाहिँ कुन कुन देश होला? 2टा सार्क श्रीलङ्का र नेपाल। एउटा नेपाल, अर्को चाहिँ श्रीलङ्काको राष्ट्रिय खेल चाहिँ एउटै छ हो। अनि त्यसो गरी तपाईँको इन्डिया र पाकिस्तानको पनि एउटै भन्दा फरक पर्दैन। दुईटैको के हो भन्दा क्रिकेट हो हैन, क्रिकेट हो क्रिकेट होला। इन्डिया र पाकिस्तानको राष्ट्रिय खेल क्रिकेट होला होइन? के होला इन्डिया र पाकिस्तानको राष्ट्रिय खेल?
हकी कबड्डी हो सर होइन कबड्डी चाहिँ बङ्गलादेशको नेसनल गेम चाहिँ कबड्डी इन्डिया र पाकिस्तानको चाहिँ एउटै उनै हो के अरे हकी नै हो होइन हकी नै हो तर पाकिस्तानी चाहिँ पनि स्क्वासलाई पनि उसले राष्ट्रिय खेलकै दर्जा दिएको छ तर वास्तवमा चाहिँ हकी नै हो है र यो सबैलाई आउला भुटानको धनुष बाण हो है अनि तपाईँको यो उसले चाहिँ मालदिप्सको चाहिँ फुटबल हो अफगानिस्तानले चाहिँ तपाईँको पुरानो एउटा खेल छ बुस्कासीलाई चाहिँ तपाईँको आफ्नो उसले चाहिँ आफ्नो नेसनल गेम चाहिँ मानेको छ यो जानकारी होस् है ल अब हामी आधा घन्टा जति पढ्छौँ होइन अब म तपाईँहरूलाई अर्कै उतिर लान्छु है त केमा लगेँ भन्नुलाई भने तपाईँको यो बिमस्टेकतिर मैले लगेँ है त यो उसको बारेमा त धेरै कुराहरू मैले भनेँ अब म तपाईँलाई बिमस्टेकको बारेमा चाहिँ जानकारी गराउँदैछु सुन्नुभएको छ बिमस्टेक भनेर सुन्नुभएको छ तपाईँहरूले सुन्नुभएको छ बिमस्टेक सुनेको छु सर अब यसकै बारेमा हामी आधा घन्टा लगभग यसकै बारेमा चर्चा गर्छौँ है कति भ्याइन्छ 1.5 घन्टासम्म त्यसपछि मेरो अरू क्लास पनि छ कि त्यही भएर ल म तपाईँहरूलाई यो बिमस्टेकको बारेमा चाहिँ जानकारी गराउँछु है यो बिमस्टेक भने के हो भन्दा म सरल भाषामा बोल्छु बङ्गालको खाडी त पक्कै तपाईँले सुन्नुभयो होला जस्तो नेपालबाट सबैभन्दा नजिकको समुद्र भनेकै बङ्गालको खाडी हो जुन 1127 किलोमिटर चाहिँ टाढा रहेको छ सबैलाई थाहा छ हो यो बिमस्टेक भने के हो भने बङ्गालको खाडी वरिपरि रहेको राष्ट्रको एक खालको गठबन्धन है गठबन्धन अनि के को लागि गठबन्धन भन्दा यो व्यापार तथा यसको उद्देश्य व्यापार तथा लगानी अभिवृद्धि गरेर अनि अधिक उदारीकरणको प्रक्रियाद्वारा यो व्यापारी वस्तु र सेवाहरूको विस्तार गर्नु उद्देश्यले चाहिँ यो बिमस्टेकको चाहिँ स्थापना भएको है पहिला चाहिँ यो बिम्स मात्रै भनिन्थ्यो होइन यो के भन्छ बिस्टेक भनिन्थ्यो तर कहिलेबाट चाहिँ भन्न थाल्यो भन्दा चाहिँ त्यसपछि 1997 मा म्यानमार पनि थपिएपछि अनि बल्ल चाहिँ बिमस्टेक भएको है र बिमस्टेक है यसको बिमस्टेकको जस्तो BIMS TAC थाहा छ बिमस्टेक यसको अङ्ग्रेजीमा फुल फर्म चाहिँ के हुन्छ भने बे अफ बेङ्गाल होइन इनिसिएटिभ फर मल्टी सेक्टरल यो टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भन्ने हुन्छ कि यसमा नेपालीको चाहिँ यसको ठ्याक्कै एक्ज्याक्ट यसको शाब्दिक अर्थ चाहिँ बहुउद्देश्यीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास भन्ने हुन्छ भनाइको मतलब चाहिँ मैले भने नि यो बङ्गालको खाडी वरिपरि भएको राष्ट्रहरूको एउटा गठबन्धन के को लागि गठबन्धन भन्दा यो व्यापारी तथा लगानी अभिवृद्धि गरी होइन यो आर्थिक उदारीकरणको प्रक्रियाद्वारा व्यापारी वस्तु तथा सेवाहरूको विस्तार गर्ने उद्देश्यले चाहिँ खोलेको हो अब भनेपछि यसको स्थापना कहिले भयो भनेर भन्दा 6 जुन 1997 मा है कहिले भयो अरे 6 जुन 1997 मा बिमस्टेकको स्थापना भयो है अनि यसको मोटो भनेको यसको नारा चाहिँ के भनिन्छ भन्दा तपाईँको डिपर इन्टेग्रेसन भनिन्छ है यसको मुख्य स्लोगन नारा चाहिँ खै जेसुकै होस् बिमस्टेक भने के बुझ्नु भने बङ्गालको खाडी वरिपरि भएको राष्ट्रहरूको एक खालको गठबन्धन हो के को लागि भन्दा चाहिँ मैले भनेअघि व्यापार र लगानी अभिवृद्धि गरेर होइन आर्थिक उदारीकरणको माध्यमद्वारा यो व्यापारी वस्तु र सेवाहरूको विस्तार गर्ने उद्देश्यले चाहिँ खोलिएको र कहिले स्थापना भयो भन्दा चाहिँ तपाईँको 6 जुन 1997 मा चाहिँ बिमस्टेकको स्थापना भयो तर अझै भन्दा पनि साँच्चै भन्ने हो भने तपाईँको पूर्ण रूपमा चाहिँ कहिले पायो भन्दा 22 डिसेम्बर 1997 मा चाहिँ बल्ल बिमस्टेकले पूर्ण रूपमा पायो यो भनाइको मतलब चाहिँ यो म्यानमार पनि थपिएपछि बल्ल बिमस्टेक भएको सुरुमा त यो के थियो भन्दा बिस्टेक मात्रै थियो अनि याम थपेपछि के हो बिमस्टेक भयो अनि याम भने के रहेछ म्यानमार अथवा बर्मा यो कहिले थपियो भन्दा 22 डिसेम्बर 1997 मा यो म्यानमार पनि बिमस्टेकको मेम्बर भएपछि चाहिँ बल्ल बिमस्टेकले चाहिँ पूर्णता पायो बुझ्नु भयो नि त कहिले स्थापना भएर रहेछ भन्दा जेसुकै होस् 6 जुन 1997 मा स्थापना भयो अब हामीलाई सोध्छ अनि संस्थापक राष्ट्र फाउन्डर कन्ट्रिजहरू कतिवटा थियो मेम्बर भन्दा चाहिँ 4 वटा थियो जसलाई बिस्ट पनि भनिन्छ बी भनेको बङ्गलादेश आई भनेको इन्डिया एस भनेको श्रीलङ्का टी भनेको थाइल्यान्ड भनेको बिमस्टेकका संस्थापक राष्ट्र कतिवटा छन् भनेर सोध्यो भने कतिवटा रहेछ 4 वटा त्यसलाई फर्मुला के हो बिस्ट BIST बी भनेको बङ्गलादेश आई भनेको इन्डिया एस भनेको श्रीलङ्का टी भनेको थाइल्यान्ड हो अनि त्यसपछि मैले भने नि
त्यसपछि 22 डिसेम्बर 1997 मा म्यानमार पनि यो बिमस्टेकको मेम्बर भइसकेपछि बल्ल यसले के भयो भन्दा बिमस्टेक पहिला बिस्टेक मात्रै भन्थ्यो पछि चाहिँ 1997 पछि बल्ल बिमस्टेक भयो हो। अब हामीले सोध्छ हाल सदस्य राष्ट्र कति छन् त हाल भन्दा हाल चाहिँ 7 वटा छ। पहिला कतिवटा थियो 4 वटा थियो अहिले चाहिँ 7 वटा भयो है। कुन कुन थपियो भन्दा 1997 मा म्यानमार थपिएर कतिवटा भयो 5 वटा भयो अनि 2004 मा चाहिँ नेपाल र भुटान थपेर कतिवटा भयो 7 वटा भयो। अब यसको प्रधान कार्यालय कहाँ छ त भन्दा बिमस्टेकको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने त्यो चाहिँ बङ्गलादेशको कहाँ छ ढाकामा छ। कहाँ रहेछ बङ्गलादेशको ढाकामा छ बिमस्टेकको मुख्यालय है। र यसको प्रमुख अङ्ग बिमस्टेकको प्रमुख अङ्ग भनेको चाहिँ तपाईको बिमस्टेक सम्मेलन र मन्त्री परिषद हो। यसको दुईटा अङ्ग मात्रै छ। बिमस्टेक सम्मेलन भनेको सबैभन्दा महत्त्वपूर्ण अङ्ग त्यसपछि मन्त्री परिषद यो दुईटा अङ्ग मात्रै छ बिमस्टेकको। मैले भने नि बिमस्टेकको स्थापना गर्नुको मुख्य उद्देश्य म तपाईलाई फेरि रिपिट गर्छु यो व्यापारी तथा लगानी अभिवृद्धि गरी हैन आर्थिक उदारीकरणको माध्यम प्रक्रियाद्वारा व्यापारी वस्तु र सेवाहरूको विस्तार गर्नु उद्देश्यले चाहिँ बिमस्टेकको चाहिँ स्थापना भएको छ जुन 1997 मा। सुरुमा चाहिँ 4 राष्ट्रमध्ये थियो जसलाई फाउन्डर मेम्बर पनि भनिन्छ। कुन कुन हुन् बी भनेको बङ्गलादेश, आई भनेको इन्डिया, एस भनेको श्रीलङ्का, टी भनेको थाइल्यान्ड हैन। र हाल चाहिँ कतिवटा राष्ट्र भन्दा 7 वटा। पछि कुन कुन थपियो भन्दा 1997 मा म्यानमार थपियो, त्यसपछि 2004 मा नेपाल र भुटान थपेपछि अहिले चाहिँ 7 वटा छ। मुख्यालय कहाँ रहेछ भन्दा बङ्गलादेशको ढाकामा। अनि यसको प्रमुख अङ्ग के हो भन्दा यो बिमस्टेक सम्मेलन र मन्त्री परिषद हो मुख्य है। र यसको मुख्य अङ्ग भनेको नै यसको के भन्दा शिखर सम्मेलनहरू हो है। यो कुन कुन कति वर्षमा हुन्छ भने त खासै टुङ्गो छैन हैन। तैपनि अब म यो बिमस्टेकको हालसम्म भएका शिखर सम्मेलनको बारेमा चाहिँ जानकारी गराउँछु है त। अब बिमस्टेकको प्रथम शिखर सम्मेलन कहिले भयो भन्दा 2004 जुलाई 31 मा कहाँ भयो थाइल्यान्डको ब्याङ्ककमा भयो। भनेको बिमस्टेकको पहिलो शिखर सम्मेलन चाहिँ बिस्तारै भन्दैछु 2004 जुलाई 31 कहाँ भयो ब्याङ्कक थाइल्यान्डमा भयो है। ब्याङ्कक थाइल्यान्डमा भयो। यसै गरी तपाईको दोस्रो शिखर सम्मेलन चाहिँ 4 वर्षपछि है 2008 है 2008 नोभेम्बर 13 तारिक कहाँ भयो नि नयाँ दिल्ली भारतमा भयो। नयाँ दिल्ली भारतमा भयो हो। यो चाहिँ कति दोस्रो 4 वर्षको अन्तरालमा भएको छ। अब त्यसै एकैचोटि तेस्रो शिखर सम्मेलन चाहिँ एकैचोटि धेरै वर्षपछि भनेको 14 भनेपछि अब 14 बाट 8 घटाउँदा कति हुन्छ तपाईले गर्नु होला 6 वर्षपछि 2014 मार्च 3 र 4 तारिकमा चाहिँ कहाँ भयो भन्दा नेपिट म्यानमारमा भयो है। पहिला यो म्यानमारको राजधानी रङ्गुन भनिन्थ्यो 99 मा, त्योभन्दा पछाडि याङ्गुन भन्यो। अहिले चाहिँ यो म्यानमारको राजधानी चाहिँ नेपिट भनिन्छ। भनेको बिमस्टेकको तेस्रो शिखर सम्मेलन चाहिँ 2014 मार्च 3 र 4 तारिक म्यानमारको कहाँ भयो नेपिटमा भयो। यो कतिमा भयो तेस्रो। अब चौथो शिखर सम्मेलन चाहिँ 2018 सुन्नुस् है अगस्त 30 र 31 तारिक 2018 अगस्त 30 र 31 तारिक नेपालको राजधानी कहाँ भयो काठमाडौँमा भयो। भनेको अहिलेसम्म बिमस्टेकको 7 शिखर सम्मेलन कति पटक भएको छ भन्दा 4 पटक भएको छ। म तपाईलाई फेरि भन्छु पहिलो बिमस्टेकको 7 शिखर सम्मेलन 2004 जुलाई 31 तारिक थाइल्यान्डको ब्याङ्ककमा भयो है। त्यसैगरी अब दोस्रो शिखर सम्मेलन त्यसको 4 वर्षपछि 2008 नोभेम्बर 13 तारिकमा नयाँ दिल्ली भारतमा भयो। अनि तेस्रो शिखर सम्मेलन चाहिँ एकैचोटि 6 वर्षपछि सन् 2014 मार्च 3 र 4 तारिक यो म्यानमारको नेपिटमा भयो। र चौथो शिखर सम्मेलन चाहिँ हाम्रो देश नै नेपालमा भएको हो। कहिले भएको भन्दा 2018 अगस्त 30 र 31 काठमाडौँ नेपालमा भयो हो। अब हामीले सोध्न सक्छ पाँचौं शिखर सम्मेलन कहिले र कहाँ हुने भएको छ भनेर सोध्न सक्ला। अब हुन चाहिँ श्रीलङ्का हुने भने तय गरिएको छ 2022 मा। अब हुन्छ कि हुँदैन थाहा छैन है। तर अब आउँदो पाँचौं यो बिमस्टेकको शिखर सम्मेलन चाहिँ यो श्रीलङ्काको राजधानी कोलम्बोमा हुने चाहिँ प्रस्ताव चाहिँ गरेको छ। त्यो जानकारी रहोस् है। र यो बिमस्टेकको यो संगठनात्मक स्वरूप यो भन्नुपर्दा मलाई हल्का यो त्यति महत्त्वपूर्ण छैन तर सुनिराख्नु। यो मुख्य अङ्ग चाहिँ दुईटा भनिहालेँ मैले। एउटा चाहिँ मन्त्री परिषद, अर्को चाहिँ सम्मेलन भने हैन। बिमस्टेक सम्मेलन र मन्त्री परिषद मुख्य अङ्गहरू। यसको तपाईको यो स्ट्रक्चर कस्तो संगठनात्मक स्वरूप कस्तो छ भने यो एनुअल यो मिनिस्टरियल यो
लेभलको मिटिङ भन्छ होइन, यो वर्षैपछि मन्त्री स्तरीय एउटा ऊ हुन्छ, बैठकलाई भनिन्छ पहिलो। अनि सिनियर यो अफिसियल्स यो मिटिङ हुन्छ। अनि त्यसपछि अर्को वर्किङ यो ग्रुप पनि छ। अनि त्यसपछि स्पेसलाइज टेस्ट फोर्स यस्तो खालको चाहिँ यो सङ्गठनात्मक स्वरूप छ बिमस्टेकको। यति गहिराइमा त नजाउँ। तर दोस्रो महत्त्वपूर्ण अङ्ग भनेको बिमस्टेक के हो भन्दा चाहिँ मन्त्री स्तरीय सम्मेलन हो। र पछिल्लो यो मन्त्री स्तरीय सम्मेलन यो बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय सम्मेलन चाहिँ तपाईँको 2017 है अगस्त 11 चाहिँ नेपालमा भएको थियो। अब नेपालमा भन्नै पर्दा 2074 साल साउन 28 गते चाहिँ नेपालको राजधानी काठमाडौँमा चाहिँ यो बिमस्टेकको पछिल्लो यो परराष्ट्र मन्त्री स्तरीय चाहिँ बैठक भएको थियो। कहिले भन्दा 2017 र अगस्त कति तारिक 11 तारिक। अब नेपाली भन्नुपर्दा चाहिँ नेपाली जनसभा 74 साउन 28 गते चाहिँ नेपालको राजधानी काठमाडौँमा भएको थियो है। अब यसै भनिरहँदा म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु। यो सार्कको सहयोग क्षेत्र चाहिँ 14 वटा छन् है। तर बिमस्टेकको चाहिँ 14 वटा होइन 16 वटा छ। प्रायः यसको पनि 14 वटा थियो। र यो बिमस्टेकको 15औं परराष्ट्र मन्त्री स्तरको बैठकले चाहिँ यो बिमस्टेकको पनि तपाईँको सहयोग क्षेत्र चाहिँ 16 वटा बनाएको छ। पहिले कतिवटा थियो? 14 वटा। अब के थपियो त यो नेपालकै राजधानी काठमाडौँमा बसेको यो परराष्ट्र मन्त्री स्तरीय बैठकले चाहिँ के थप्यो भन्दा दुईटा थपियो है। एउटा चाहिँ ब्लू इकोनोमिक। ब्लू इकोनोमिक भनेको समुद्रसँग जोडेर गर्ने जुन गतिविधिलाई चाहिँ ब्लू इकोनोमिक भनिन्छ। अनि अर्को हो अर्को चाहिँ माउन्टेन इकोनोमिक भनेको हिमाल क्षेत्रसँग प्रवर्धन मार्फत यो आर्जन गरिने जुन उसलाई छ गतिविधिलाई चाहिँ त्यसलाई भन्छ माउन्टेन इकोनोमिक। भनेपछि यो बिमस्टेकमा पछि थपेका सहयोग क्षेत्र चाहिँ दुईटा, एउटा चाहिँ ब्लू इकोनोमिक, अर्को चाहिँ माउन्टेन इकोनोमिक। ब्लू इकोनोमिक भनेको चाहिँ समुद्रसँग जोडेर गर्ने गतिविधि चाहिँ ब्लू इकोनोमिक भयो। माउन्टेन इकोनोमिक भनेको तपाईँको हिमाल क्षेत्रका प्रवर्धन मार्फत गरिने जति आर्जन गरिने गतिविधि चाहिँ यो माउन्टेन इकोनोमिक मानिन्छ। यो जानकारी होस् है। र यसै गरी तपाईँलाई भन्नुपर्दा यो बिमस्टेकको है प्रशासनिक अङ्ग चाहिँ कुन हो भनेर भन्यो भने चाहिँ तपाईँको यो उनै हो, सचिवालय नै हो है। यो सचिवालय नै हो। बिमस्टेकको सचिवालय कहाँ छ भन्दा अहिले हामीले भनिहाल्यौँ बङ्गलादेशको ढाकामा। तर धेरै पछि बनायो है। स्थापना त 6 जुन 1997 भनेको। तर यो बिमस्टेकको मुख्यालय ढाकालाई चाहिँ कहिले बनायो भने 2014 नोभेम्बर 13 तारिक मात्रै घोषणा गरेको। बिमस्टेकको मुख्यालय राजधानी ढाका भने चाहिँ 2014 नोभेम्बर 13 मा मात्रै चाहिँ यो चाहिँ डिक्लेयर गरेको। यो जानकारी होस्। र यसको पनि को हुन्छ मुख्य व्यक्ति भन्दा सचिवालयको महासचिव हुन्छ। र बिमस्टेकको पहिलो महासचिवको नाम चाहिँ हो श्रीलङ्काको सुमन नाकन्दाला। 3 वर्ष हुन्छ है कार्यकाल चाहिँ। भनेको बिमस्टेकको पहिलो महासचिवको नाम के भन्दा सुमन नाकन्दाला। 3 वर्ष नै हुन्छ उसको के भन्छ कार्यकाल। र अहिले चाहिँ है अहिले चाहिँ को छन् त यो बिमस्टेकको तपाईँको महासचिवको नाम भनेर सोध्यो भने बङ्गलादेशको शहीदुल इस्लाम हुनुहुन्छ। बङ्गलादेशको शहीदुल इस्लाम हुनुहुन्छ। र उहाँको कार्यकाल कहिलेबाट सुरुवात भयो भन्दा 2017 सेप्टेम्बर 1 बाट सुरुवात भयो। अब 3 वर्ष कार्यकाल भनेपछि 2020 मा चाहिँ उहाँको कार्यकाल सकिन्छ र 2021 मा फेरि अर्को नै महासचिवको नियुक्ति गरिन्छ। भनेको मतलब प्रशासनिक अङ्ग भनेको मुख्य अङ्ग त दुईटा नै हो। अहिले मैले भनिहालेँ। एउटा चाहिँ शिखर सम्मेलन, अर्को मन्त्री परिषद है। बिमस्टेकको शिखर सम्मेलन र मन्त्री परिषद अहिलेसम्म 4 पटक मात्रै भएको छ बिमस्टेकको शिखर सम्मेलन होइन। 15औं स्तरीय चाहिँ परराष्ट्र मन्त्री स्तरीय सम्मेलन चाहिँ 15औं पटक भएको छ होइन। र पहिलो महासचिव को हुन् भन्दा बिमस्टेकको मैले भने सुमन नाकन्दाला। कुन देशको भन्दा श्रीलङ्काको। अनि त्यसै गरी दोस्रो अथवा 2017 सेप्टेम्बर 1 तारिकबाट चाहिँ यो शहीदुल इस्लाम भन्ने व्यक्ति श्रीलङ्काको चाहिँ आखिर बङ्गलादेशको शहीदुल इस्लाम भन्ने व्यक्ति चाहिँ हाल चाहिँ बिमस्टेकको के छ भन्दा महासचिव हुनुहुन्छ। यतिमा अरू कसैले के कन्फ्युज छ तपाईहरुलाई? हामीले सार्क र बिमस्टेक पढ्यौं छैन सर। ल अब आउने चाहिँ सुन्नु म केही कुराहरु म तपाईलाई यो सार्कै बारे सोधुमा। अब आउँदोमा चाहिँ तपाईलाई के पढाउँछु भन्दै यो इन्टरनेट के रे इन्टरपोल र तपाईको यो पढाउँछु नेटो। अनि त्यसपछि यो संयुक्त राष्ट्रसङ्घमा नेपालको अनुभव जुन छ नि नेपाल र संयुक्त राष्ट्रसङ्घ भन्ने एउटा च्याप्टर पढाउँछु अथवा नेपालले संयुक्त राष्ट्रमा खेलेको भूमिका समथिङ के भन्ने छ हैन तपाईको सिलेबसमा त्यो पढाउँछु। र यति मध्ये म तपाईलाई फेरि हामीसँग 5-10 मिनेट केही चाहिँ समय छ है
मेरो यो पछि पनि अरू नै 2 घण्टा क्लास भएको हुनाले म तपाईँलाई चाहिँ आज अलिक चाँडै नै छोड्छु। तैपनि म 5-10 मिनट तपाईँ केही कुरा गर्न चाहन्छु। अहिलेसम्म पढेको कति बुझ्नुभयो यो साग कन्ट्रीको बारेमै तपाईँलाई हल्का केही कुरा सोधौँ है त, है कतिको आउँदो रहेछ भनेर सोधौँ है त। तपाईँले बिर्सनु भयो कि कसरी म सोधौँ है त रि नै, यो चाहिँ हामीले यो नै पढ्यौँ। ल भनौँ सारको स्थापना कहिले भयो होला? December 1985. कति भन्नुभयो? 8 December 1985. डिसेम्बर 1985 8 डिसेम्बर 1900 कति 85 मा। मैले एउटा कुरा भन्नुहोस्, तपाईँले पढ्नु भयो होला यो सारको अवधारणा ल्याउने व्यक्ति चाहिँ कसलाई मानिन्छ थाहा छ? कन्सेप्टहरु के त्यही बङ्गलादेशको व्यक्ति को होला? बङ्गलादेशको जियाउर रहमान, बङ्गलादेशको अब्दुल हसन। जियाउर रहमान, बङ्गलादेशको 7औं राष्ट्रपति जियाउर रहमानले चाहिँ तपाईको यो चाहिँ अवधारणा चाहिँ ल्याएका हुन् है। उसको पछि चाहिँ हत्या गरियो 1980 मे 2 मा चाहिँ उनले यो खालको चाहिँ अवधारणा दिएका हुन् है। ल यो सारको लोगोमा कतिवटा परेवाको चिन्ह छ यहाँ थाहा छ तपाईलाई? 7वटा। 7वटा, किनभने पछि अफगानिस्तान मात्रै। ल भनौँ सार्कमा सबै राष्ट्रले चाहिँ बडापत्रमा हस्ताक्षर गरेको छ। सार्कको बडापत्रमा हस्ताक्षर नगर्ने एकमात्र राष्ट्र कुन होला? अफगानिस्तान हो सर। होला हैन, होला अफगानिस्तानै हो सार्कको बडापत्रमा हस्ताक्षर नगर्ने हैन, किनभने यो पछि थपिएको हो। मैले भने नि 14औं शिखर सम्मेलन अथवा 2007 अप्रिल 4 बाट चाहिँ अफगानिस्तान बल्ल सार्कमा चाहिँ जोइन भएको। त्योभन्दा अगाडि उसको कुनै खासको मूल्य मान्यता थिएन है। ल भन्नुस् त यो सार्कै बारेमा तपाईलाई सोधौं। रेबन भनेको चाहिँ अंग्रेजीमा भोटे काग भन्ने हुन्छ के। रेबन चस्मा सुन्नु होला, त्यसको अर्थ हुन्छ निखर कालो भन्ने अर्थ हुन्छ। ल भन्नु रेबन भन्ने चाहिँ को अंग्रेजी ठ्याक्कै उल्था गर्दा भोटे काग हो। ल भन्नु यो भोटे काग चाहिँ कुन चाहिँ साग राष्ट्रको नेशनल बर्ड होला? अफगानिस्तान। प्रश्न त बुझ्नु भयो नि कतिमा? हजुर भुटान होला। अफगानिस्तान हो। हैन, अफगानिस्तानको त हामीले गोल्डन इगल भनेर अहिले भर्खर तपाईलाई मैले पढाए हैन। भुटानको नेशनल बर्ड चाहिँ रेबन। रेबन भनेको भोटे काग के, निखर कालो काग। अनि एकमात्र राजतन्त्रात्मक के रे शाक राष्ट्र कुन होला? अथवा राजा भएको एकमात्र शार्क मुलुक कुन होला? भुटान। यो त भुटान हो सर। भुटान हो सर यो त। अन्य त सबैलाई थाहा छ, तर एउटा कुरा के थाहा छैन थाहा छ? भुटानको राजा चाहिँ हाल को छन् त? धेरैलाई थाहा नभएको कुरो चाहिँ यही हो। भुटानमा राजा छ भने सबै कुरा थाहा छ। फेरि भुटान राजा त्यति विधि गतिविधि गर्दैनन् के, त्यही भएर त्यति हुँदैन। अझ म तपाईलाई एउटा कुरा हिन्ट्स दियो, भुटानको राजाको जुन उ छ नि, राजा जुन हाल हुनुहुन्छ, यो चाहिँ तपाईको यो अक्सफोर्ड विश्वविद्यालयमा पढेका पनि हुन्, वेस्टर्न कल्चर बुझेका पनि हुन् र दुनियाँकै ह्यान्डसम राजाभित्र पनि पर्छ। र त्यो राजाको जन्म चाहिँ हाम्रै पाटन हस्पिटलमा भयो। जिग्मे सिग्मे वाङजुक त त्यो राजाको बाउको नाम हो। जिग्मे केसर। धेरैलाई नआउने यही हो। सुन, सार्क राष्ट्र मध्येमा एकमात्र राष्ट्र भुटान पनि थियो, सबैलाई थाहा छ, तर भुटानको राजा के हो भन्ने थाहा छैन। म त हल्का बताउँछु है। म तपाईँलाई एउटा कुरा बताउँ, भुटानमा कस्तो खालको सिस्टम छ भने तपाईको एटलिस्ट सांसद हुनु पनि तपाईको स्नातक हुनुपर्छ के, बिए सोचेर पास हुनुपर्छ। र राजा होस् अथवा मन्त्री होस् जेसुकै होस् 65 वर्षपछि चाहिँ राजनीति चाहिँ रिटायर हुन्छ हो। त्यही भएर यिनको बाउले जिग्मे सिग्मे वाङचुकले चाहिँ 65 वर्ष पुगिसकेपछि सन् 2008 मा चाहिँ आफ्नो छोराले राजगद्दी चाहिँ सुम्पिएको थियो। भनेपछि 2008 देखि चाहिँ भुटानको राजा को छन् भनेर भन्नुपर्दा सुन्छ है, जिग्मे खेसर नामग्याल हुनुहुन्छ। बुझ्नुभयो? जिग्मे खेसर नामग्याल भुटानको राजा। अहिले विश्वमा 27 वटा देशमा राजा छन्, त्यो मध्ये सबैभन्दा ह्यान्डसम राजा भित्र पर्छ नि यिनी, जिग्मे खेसर नामग्याल अहिले भुटानको राजा। ल भन्नुहोस् भुटानको मुद्रालाई के भनिन्छ? ल भन्नुहोस् त। नेपालको मुद्रालाई रुपैयाँ भनेपछि भुटानको मुद्रालाई के भनेला? नेगुल्ट्रम। यस एक्ज्याक्टली, नेगुल्ट्रम। मैले भनेको थिएँ नि 8 वटा कन्ट्री मध्येमा 3टाको मात्रै फरक छ। जस्तो अफगानिस्तानलाई अफगानी भयो,
हैन भुटानको लागि नेगुन्टन अनि बङ्गलादेशको टाका अरु त जम्मै लगभग त रुपी नै हो अंग्रेजीमा जम्मै रुपी हुन्छ कोही मालदिभ्सको पनि RUFI रुपियाँ मात्रै हो अरु त सबै एउटै नै हो अब तपाईले एउटा कुरा सोधौं है यो सार्कै बारेमा हामीले सोध्न सक्ने तपाईलाई ज्ञान पनि हुन्छ टुलिप भन्ने फुल सुन्नु भएको छ TULIP टुलिप भनेको सामान्यतया यो युरोपमा हुन्छ एकदम धेरै कलरको हुन्छ के तपाई नेटमा हेर्नु भने यस्तो राम्रो देखिन्छ टुलिप यो चाहिँ यो जाडो याममै हुने यो फुल हो टुलिप सुन्नु भएको छ छ सर सुन्ने सर ल भन्नुस् टुलिप कुन सार्क राष्ट्रको नेशनल फ्लावर हो प्रश्न त बुझ्नु होला पक्कै नेपालको हो त हैन नेपालको त हैन भारतको पनि होइन भारतको के हो भन्दा कमल लोटस हो है भारतको छ ल भन्नुस् सायद तपाईहरुले नसुनेको कि इन्ट्रेस्टिङ हुन्छ नि त सबैभन्दा पहिले त हाम्रो वरिपरिको बारेमा जान्नु पर्यो नि संसार चिन्ह त पहिले त वरिपरि राष्ट्रहरुको जान्नु पर्यो अफगानिस्तानको बङ्गलादेशको हो बङ्गलादेशको चाहिँ होइन अफगानिस्तानकै हो सर अफगानिस्तान हो कुन देशको रहेछ अफगानिस्तान ल भन्नु पिङ्क रोज भनेको गुलाफी के गुलाफी ल भन्नु गुलाफ चाहिँ कुन सार्क राष्ट्रको नेशनल फ्लावर होला पिङ्क रोज पनि भन्छ गुलाब कुन सार्क राष्ट्रको नेशनल फ्लावर हो श्रीलङ्का त्यो चाहिँ हो तपाईको मालदिभ्स मालदिभ्स को नेशनल फ्लावर चाहिँ गुलाब पिङ्क रोज भन्छ तपाईको यो ढुकुर भने थाहा छ डोभ हैन यस डोभ के ढुकुर है त्यो मध्येमा पनि तपाईको अलि ठुलो खालको ढुकुरलाई तम्मे ढुकुर भन्छ के अथवा पानी ढुकुर भनेर पनि भन्छ ल भन त्यो डोभ चाहिँ कुन सार्क मुलुकको नेशनल बर्ड होला प्रश्न त बुझ्नु भएन नि एटलिस्ट कम्तीमा भरे नसोध्ला तर यो अलिक तपाईलाई इन्ट्रेस्टिङ हुन्छ नि त सार्क राष्ट्रभित्रमा जान्दा जति भन्दा धेरै जान्दा थाहा भएन सर ल भन्नुस् मालदिभ्सको राष्ट्रिय पक्षी है राष्ट्रिय पक्षी के रहेछ ढुकुर अनि तपाईले लुइचे भन्ने सुन्नु भएको छ अंग्रेजीमा जंगल फाउल भन्छ यो लुइचे चाहिँ कुन चाहिँ सार्क राष्ट्रको नेशनल बर्ड होला त नेपालको होइन भारतको पनि होइन हैन अफगानिस्तान चाहिँ हुँदै होइन गोल्डन इगल भनिहाल्यौं मालदिभ्सको पनि होइन रहेछ ल भने जंगल फाउल अथवा लुइचे एउटा जानकारी यो लुइचेबाट नि वास्तवमा यो चाहिँ उभा हो है के भन्छ यो अहिले घर कुखुरा भएको लुइचेबाट यसलाई वन कुखुरा पनि भन्छ त्यो वन कुखुराबाट अनि घरमा पालेको हजुर बङ्गलादेश भनेर भन्न मिल्दैन त्यो चाहिँ हो श्रीलङ्का श्रीलङ्काको नेशनल चाहिँ के हो लुइचे है ल भने सार्क मुलुकको सबैभन्दा ठुलो ताल चाहिँ कुन होला चिल्का ताल हो सर चिल्का ताल कहाँ पर्छ भारतमा अनि यो सार्क राष्ट्रमध्ये सबैभन्दा पहिला अन्तरिक्षमा जाने अन्तरिक्ष यात्री को होला सार्क मुलुकमध्ये सबैभन्दा पहिला अन्तरिक्षमा जाने व्यक्ति को होला ल भन्नु त 7वटामा 8वटा राष्ट्रहरू छन् त्योमध्ये सबैभन्दा पहिला अन्तरिक्षमा जाने सार्क मुलुकको पहिलो व्यक्ति को होला यो पनि सोध्न सक्छ है याद गर्नुहोस् जे पनि सोध्न सक्छ अफिसियल लेभल असै हैन इन्स्पेक्टरमा सोध्न सक्ला ल अब म तपाईलाई यो नसुनेकै परेछ कतिपय कुराहरू यो राकेश शर्मा है उनी चाहिँ 1982 मा त्यो तपाईको अघिबाट रसियाबाट चाहिँ अन्तरिक्षमा गएको थियो जस राकेश शर्मा चाहिँ पहिलो सार्क मुलुकको पुरुष अन्तरिक्ष यात्री कल्पना चावला चाहिँ पहिलो महिला अन्तरिक्ष यात्री सार्क मुलुक भनेको है फेरि बुझ्नु राकेश शर्मा चाहिँ पहिलो पुरुष अन्तरिक्ष यात्री सार्क मुलुक भरिको अनि तपाईको कल्पना चावला चाहिँ मैले के भने उनी चाहिँ पहिलो महिला अन्तरिक्ष यात्री हुन् ल है र अर्को दिन चाहिँ म तपाईलाई सुन्छु है अर्को दिन चाहिँ इन्टरपोल बिमस्टेक र संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका है यो च्याप्टर चाहिँ पढाउँछु अर्को दिन र आजलाई चाहिँ म यहाँलाई चाहिँ है यही यो क्लासलाई बिट मार्दै
भाइ बहिनीबाट चाहिँ आजको लागि चाहिँ म बिदा हुन्छु है त। सर हाम्रो नोट बुझ्नुभयो होला कहिलेसम्म हैन? आउँछ? हस् सर। नोट चाहिँ लगभग यो मैले दिइ नै सकेको छु होइन। राजेन सरले सोध्नु होला, त्यहाँबाट तपाईँहरूलाई पिडिएफ फाइल चाहिँ मगाउनुहोस् न। यो इतिहास भूगोल अरू त सबै उही नै हो। तपाईँलाई अलिकति फरक भने करेन्ट एफेयर्समा चाहिँ हो, अरू त सबै लगभग त उस्तै हो। अलिकति फरक भनेको नेपालको क्षेत्रफलमा अहिले भनिहालेँ, यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट आएको छैन। त्यो 1,181 वर्ग किलोमिटर हो। ऊ चाहिँ 516 बढेको, गुगलले चाहिँ 1,47,000 त्यही 516 देखाएको छ होइन। अरू त उही नै हो। लगभग त इतिहास नै उही हो, भूगोलै उही हो। यो सार कन्ट्री पनि लगभग उही नै हो। एकचोटि कुरा गरौँ न डिकेनसँग है त। हुन्छ सर। अरू कुरा चाहिँ मैले तपाईँलाई कतिपय कुराहरू यहाँबाट पनि भन्दै, अहिले भनेको कुरा त नोट गरेर राख्नु होला है। अहिले भनेको कुरा पनि कतिपय नोट गरेर राख्नु होला। र मैले फेरि पनि भन्छु, तपाईँको सम्झने भन्दा लेख्दै पढ्दै गरौँ। 2-4 चोटि लेख्दै पढ्दै गयो भने आइहाल्छ। जस्तो अहिले मैले यो साग मुलुकै बारेमा कति कुरा थाहा तपाईँलाई मैले सुन्नु भएको रहन्छ कतिपय कुराहरू। अब यो चाहिँ अहिले सुनेको कुरालाई तुरुन्तै नोट गर्नुहोस्, फेरि एकछिनपछि बिर्सिहाल्छ। 1 घन्टा पछि त तपाईँको जति अहिले पढ्नु भएको छ नि त्यो त जम्मै तपाईँको उसमा झर्छ, 40% झर्छ। ल है त भन्दै आजको क्लास मैले यही नै बिट मारेँ है त। ल हस् सर, धन्यवाद सर।